खास गरी अहिलेको यो विषम परिस्थिति जो कोभिडले सिर्जना गरेको छ यो अवस्थामा आउन लागेको बजेट, यसका प्राथमिकताहरू, अहिलेका चुनौतीहरू र अझ यो कोभिडसँग सम्बन्धितमा अहिलेको जो एउटा स्वास्थ्यसँग सम्बन्धित जो सङ्कट छ त्यसलाई हामीले बजेट मार्फत अथवा यो अहिलेको सरकारी आर्थिक नीति मार्फत कसरी प्रायोरिटीमा राख्छौँ भन्ने एउटा कुरा र यसले सिर्जना गरेको जो आर्थिक सङ्कट देशमा देखा पर्दैछ त्यसलाई सम्बोधन गर्नलाई राज्यले सरकारले कसरी सोचेको छ, अर्थ मन्त्रालयले कसरी सोचेको छ र यो बजेटमा कुन ढङ्गले त्यसमा प्राथमिकताहरू पर्नेछन् त्यसलाई सम्बोधन गर्ने कुराहरू भन्ने विषयमा बढी केन्द्रित हुन्छ। सुरुमा एक राउन्ड तपाईँको कुरा भइसकेपछि मलाई लाग्छ म बिजुलाई त्यो पछि उहाँले बोल्नुहुन्छ र अरू केही बाँकी रहेको विषयमा केही गर्छौँ र बढीमा 1.5 घन्टादेखि 2 घन्टा सक्दो 1.5 घन्टा सक्ने कोसिसमा हुन्छौँ र यसलाई हामीले अहिले भिजुअली पनि खिचिरहेको छौँ, त्यसलाई हामी एडिट गरेर हाल्छौँ अनलाइनमा र पेपरमा पनि त्यो हिसाबले आउने छ। यति भन्दै म योभन्दा अगाडिको कार्यक्रम चाहिँ हाम्रो बिजनेस ब्युरो प्रमुख कृष्ण आचार्यलाई सञ्चालन गर्नलाई अनुरोध गर्छु। नमस्ते, धन्यवाद यहाँ आइदिनु भएकोमा। यस्तो विषम परिस्थिति अर्थमन्त्रीको बजेटको व्यस्तता कार्यपछि नि आइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई फोटोग्राफरको सङ्केत गर्दै हुनुहुन्छ एकचोटि फोटोमा हेर्दै बढी आफ्नोलाई छाड्नलाई गाह्रो हुन्छ भन्दैन। यो सँगै अब धेरै कुराहरू नेपाली अर्थतन्त्रमा अथवा विश्वभरि अर्थतन्त्र के कति क्षति पुग्यो, कस्तो अवस्था छ भन्ने कुरा धेरै अनुमानहरू कुराहरू आइ नै राखेका छन्। म यो लम्बिदो लकडाउनले नेपाली अर्थतन्त्रलाई के कति क्षति पुर्याउने हो, कसो गर्ने हो भन्ने कुराहरू अनुमानभन्दा बाहिरकै कुराहरू हुन्छ। सुरुमै यो अवस्थामा सुरुमा लकडाउन भएदेखि नै अहिलेसम्म र अबको अवस्थामा खास गरी निजी क्षेत्र सुरुवातमा निजी क्षेत्रले कसरी काम गरिराखेको छ, के कस्ता समस्याहरू भोग्नु परेको छ, सँगसँगै अब आगामी बजेटले के कस्ता कुराहरू चाहिँ एड्रेस गर्नुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अनुरोध हुन्छ। धन्यवाद माननीय मन्त्रीज्यू, अन्य सबै सहभागीहरू सबैलाई म नमस्कार गरिरहेको छु। म सम्झन्छु माननीय मन्त्रीज्यू, हामी यस्तै 2 महिना पहिला एउटा यस्तै राउन्ड टेबलमा हामी बसेका थियौँ अनि त्यसबेला हामी भी सेप, यू सेप र एल सेप, टिडब्ल्यू कसरी जाने भने कसरी जान्छ भनेर सबै ठिकै थियो। तर मलाई लाग्छ अब यो सबै अहिलेसम्म पनि अनुरोध छ कि हामी कसरी रिकभर गर्छौँ। पक्कै पनि यो रिकभरी कुनै क्षेत्रले भी सेप गरे तापनि धेरै जसो क्षेत्रले चाहिँ यो लामो समय रिकभरीको लागि लाग्छ जस्तो हाम्रो बुझाइ छ। अहिले हामी यसअघि कहिल्यै नभएको आर्थिक, सामाजिक र स्वास्थ्य सम्बन्धी जटिलताहरू हेरिरहेका छौँ। सबैतिर समस्या भए पनि म मूलतः 2 महिनादेखि बन्द रहेको आर्थिक गतिविधिले पारेको प्रभाव कम गरी अर्थतन्त्रको पुनरुत्थानको लागि के गर्न सकिन्छ भन्ने कुरामा म केन्द्रित गर्न चाहन्छु। लकडाउनको सबैभन्दा पहिले असर लघु घरेलु साना तथा मझौला उद्योगको सञ्चालक, त्यहाँ कार्यरत कर्मचारी र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई परेको यो कुरा सर्वविदित छ। साना उद्यमले कर्मचारीको तलब, घर भाडा र ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्। कर्मचारी र श्रमिकले ज्याला नपाएपछि दैनिक गुजारा कष्टकर भएको छ। यसका लागि सरकारले सुरुमा 1 महिनाको घर बहाल नलिन आग्रह गर्नुको साथै ब्याङ्कको ब्याज तिर्ने समयावधि पनि बढाएको थियो। तर पनि बहाल सबैको छुट नभएको र ब्याङ्कहरूले ब्याजको लागि ताकिदा गरिरहेको अहिले धेरै व्यवसायहरूको गुनासो पनि रहेको छ। त्यसैले सुरुमा साना र मझौला व्यवसायलाई व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने तरलता प्रदान गर्न उनीहरूसम्म रकम पुग्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो सल्लाह छ। यसमा ब्याङ्कहरूले थप सहुलियतपूर्ण कर्जा प्रदान गर्नुपर्छ। यसले उहाँहरूलाई तलब र अन्य खर्च चलाउन सजिलो हुन्छ। यो राहत केही समयको लागि हो। लकडाउन खुलेपछि साना र मझौला उद्योग विस्तारको लागि थप सहुलियत आवश्यक पर्नेछ। म लघु, साना तथा मझौला उद्योग किन कुरा गरिरहेको छु भने तिनीहरूले सानो सहयोगले पनि तत्काल तन्किन सक्छन् र नयाँ खुल्न पनि सक्छन्। स्थानीय स्तरमा रोजगारी सृजना गर्न सक्छन् र दिगो पनि हुन सक्छ। यो हाम्रो विश्वास रहेको छ। भारतमा यस्तो उद्यमको लागि कर सहुलियत, त्यहाँ कार्यरत धेरै पारिश्रमिक भएका कर्मचारीको सञ्चय कोषको योगदान रकम सरकारले तिरिदिने लगायतका विभिन्न सहुलियतहरू आएको छ। 3 लाख करोड बिना धितो
ऋणको लागि छुट्याइएको छ। 7% क्रेडिट ग्यारेन्टी 7% क्रेडिट ग्यारेन्टी सरकारले ब्याङ्कहरूलाई दिएको छ। सङ्कटमा परेका यस्ता उद्योग उकास्न र भइरहेकोलाई विस्तार गर्न पनि ठुलो धनराशि छुट्याइएको छ। हामीका पनि अर्थतन्त्रको करिब 25% हिस्सा राख्ने 20 लाखलाई भन्दा बढीलाई रोजगारी दिने यो क्षेत्र आर्थिक विस्तार र गरिबी निवारण समेतमा धेरै प्रभावकारी छ। यसको लागि हाल सञ्चालनमा रहेका करिब आधा दर्जन सहुलियतपूर्ण कर्जा स्किमको कार्यान्वयन प्रभावकारी बनाउनुपर्छ भन्ने हाम्रो सुझाव छ। सरकारको घोषणा गरेपछि ब्याङ्कले यसको कार्यान्वयन गर्न रुचि देखाएका छैनन्। हितो माग हुने र युवा तथा महिलाहरूलाई हितो नहुँदा ऋण पाउन कठिन भएको गुनासो छ। यसलाई सम्बोधन गरिनुपर्छ। यसको ब्याज दरलाई थप कटौती गर्नको साथै पुनर्कर्जामा साना र मझौला उद्यमको पहुँच विस्तार गर्न पनि वातावरण बनाउनुपर्छ। यी उद्यमको मुख्य कच्चा पदार्थ कृषि उत्पादन रहने गरी भ्यालु चेन निर्माण यसपटक बजेटले तयार गर्नुपर्छ भन्ने हाम्रो सल्लाह रहेको छ। यसमा पनि कृषि क्षेत्रको अनुदान बढाउनुको साथै अनुदान वास्तविक कृषकमै पुगे नपुगेको पहिचान गर्न स्थानीय तहमा पनि यसको भूमिका आवश्यक छ। कृषक र उपभोक्ताको बिचौलिया हटाउनुको लागि बडा तहमा कृषि बजार स्थापना र मोबाइल बजार सेवाबारे जानकारी उपलब्ध गराउन सकिन्छ। यसको यो व्यवस्था हुनुपर्छ। साना मझौला लगायत ठुला उद्योगको लागि आवश्यक कच्चा पदार्थ आयातमा अन्तिम उत्पादनभन्दा कम्तीमा 2 तह कम भन्सार महसुल हुनुपर्छ। यो अलिकति हामीले WTO को थ्योरीबाट अलिकति डिपार्चर गरेका छौँ। यसले मुलुकभित्र पर्याप्त मूल्य अभिवृद्धि हुनुका साथै रोजगारी सृजना, आयात प्रतिस्थापन र निर्यात बढाउन पनि सहयोग पुग्नेछ। केही वस्तुमा समस्या छ भने यसमा छलफल गर्न सकिन्छ, तर सबैलाई एकै बास्केटमा राखेर कच्चा पदार्थ र अन्तिम उत्पादनलाई एकै दरमा महसुल लगाउँदा उद्योग विस्थापित हुने अवस्थामा पुगेका छन्। यस्ता धेरै उदाहरणहरू छन् जुन हामीले आफ्नो विस्तृत बजेटको हामीले आफ्नो सल्लाहमा दिएका छौँ। विशेष आर्थिक क्षेत्रमा देखिएको समस्या तत्काल समाधान गरी बढीभन्दा बढी उद्योग स्थापनाको वातावरण बन्नुपर्छ। प्रदेश तहमा उद्योग क्षेत्र स्थापना तत्काल गरेर सुरक्षित कामको लागि वातावरण बनाउनुपर्छ, किनभने विश्व स्वास्थ्य सङ्गठनले नै यो सङ्क्रमण कहिले हट्छ भन्ने कुरा अहिलेसम्म भन्न सकेको छैन। यसै गरी स्वदेशी र विदेशी लगानीलाई समेत आकर्षित गर्ने करको दरहरूमा सामान्य परिवर्तन गर्न आवश्यक छ। भारतले कर्पोरेट आयकर दर घटाइसकेको अवस्थामा नेपालमा पनि अब यो दर सबैको लागि 20% हुनुपर्छ भन्ने हामीले सल्लाह दिइरहेछौँ। यो दर औद्योगिक ऐन प्रावधान अनुसार प्राथमिकता प्राप्त र निर्यातमूलक उद्योगलाई थप 20% र 25% को छुटको व्यवस्था हुनुपर्छ भनेर हामीले सल्लाह दिइरहेछौँ। निर्यात बढाउनुको लागि दिँदै आएको अनुदानको कर र दायरा बढाउनुको लागि पनि म अर्थमन्त्रीज्यू समक्ष आग्रह गर्दछु। अनुदान कोषलाई 1 अर्ब रुपैयाँ बराबर बनाउन हाम्रो आग्रह छ। भारत निर्यातमा 5 र अन्य मुलुकको निर्यातमा 10% अनुदान प्राप्त भएमा प्रदान होस् भन्ने हाम्रो आग्रह छ। यसमा हुने विचलन रोक्नको लागि संयन्त्रको बारेमा पनि छलफल हामी गर्न सक्छौँ र यसमा चाहिँ निजी क्षेत्र सरकारलाई सहयोग गर्नेछ। त्यस्तै हामीले मूल्य अभिवृद्धि कर भ्याटको दर पनि 10% मा झार्ने हामीले सल्लाह दिइरहेछौँ। यसमा सरकारको राजस्वमा करिब 55-60 अर्बको भार पर्ने देखिन्छ, तर यसले बढाउने उपभोगले राजस्वको पूर्ति गर्ने मात्र नभई रोजगारी र निर्यातमा पनि सहयोग पुग्ने हाम्रो ठम्याइ छ। यसरी भ्याटको दर घटाउँदा उपभोग 10% सम्म बढ्ने हाम्रो आकलन छ। यसैसँग योसँग दर कम हुँदा भ्याट छलीको सम्भावना पनि कम देखिन्छ। अझै म सबैलाई बिल बिजक जारी नहुने र धेरै करको दायरामा नआएको कुराबाट पनि हामी सबै संवेदनशील छौँ। दर कम गरौँ, उपयोग बढाउँ, दायरा बढाउनुको लागि पनि सरकारसँग सहकार्य गर्नको लागि हामी तयार छौँ। न्यून बीजीकरणको समस्या समाधान गर्नको लागि पनि हामी सरकारसँग छलफल गर्नको लागि तयार छौँ, तर यसलाई मात्रै देखाएर करको भार कायमै राख्नु हुँदैन। घटेको भ्याटको लाभ उपभोक्तासम्म पुर्याउन हामी सबै सहकार्य गर्न सक्छौँ। विद्युत प्राधिकरण एनईएको अनुसार आगामी बर्खामा करिब 700 मेगावाट बिजुली खेर जाने अवस्था रहेको छ। अहिले नै झन्डै 100 मेगावाट खेर गइरहेको छ। यो बर्खामा अझै बिजुली चाहिने भन्दा बढी हुन्छ। भारतमा नेपालभन्दा कम दर भएको र निर्यातको लागि अन्य प्रक्रिया समेत
मिलिन नसकेको तत्काल निर्यातको सम्भावना कम छ र यो निर्यात भइहाले पनि धेरै लाभ हुने अवस्थामा छैन। त्यसैले हाम्रो तुलनात्मक लाभ भएको वस्तु बिजुलीको औद्योगिकरण गर्नमा उपयोग गरौँ, बिजुलीलाई औद्योगिकरण गर्नलाई उपयोग गरौँ। उद्योगको लागि बिजुलीको महसुलमा 20% छुट दिन म सरकार र अधिकरण समक्ष आग्रह पनि गर्दछु। अन्तिममा हामीले पहिलेदेखि नै उठाइरहेको र हालको अवस्थामा अझ बढी आवश्यक रहेको विषय सम्पत्तिको अभिलेखीकरण हो। सम्पत्तिको अभिलेखीकरण उद्यम व्यवसायको लागि मात्र नभई कृषि आय र अन्य यस्तै प्रकारको वैधानिक आय आर्जन गरिरहेका लाखौँ सर्वसाधारणको लागि पनि आवश्यक छ। किनभने हालसम्म सर्वसाधारणलाई सम्पत्तिको व्यवस्थित अभिलेखको आवश्यकता परेन भने सरकारले पनि हेर्दै झर्काएको छैन। 30 वर्षको अस्थिर राजनीति सिद्धिएर हामी स्थायी सरकार बनेको छ। हजारौँको ज्यान जाने गरी सशस्त्र द्वन्द्वबाट बाहिर आएको मुलुक हो हामी। यहाँ सबै थोक विकसित मुलुक जस्ता ठिकठाक स्थानमा पुग्न सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले एक अवसर हामीलाई चाहिएको छ। त्यसैले म निरन्तर निगरानीमा राखेर स्वच्छ अर्थतन्त्रको विस्तार हामीले गर्न सक्नुपर्छ। हाम्रो चाहना पनि यही हो। हामी सधैँ यस्ता कार्यक्रम आउनुपर्छ भनेर भनेका छैनौँ, तर अहिले एकपटकको लागि यो कार्यक्रम आउनुपर्छ भन्ने हाम्रो आग्रह छ। विदेशी निकायलाई शर्त आफू अनुकूल बनाउन हामीले प्रयास गर्न सक्नुपर्छ। मुलुकको अर्थतन्त्रको विस्तार र सर्वसाधारणको यो अवसरलाई वञ्चित हुने अवस्था ल्याउनु हुँदैन। फेरि न्यायको सर्वमान्य सिद्धान्त के छ भने यदि कुनै अपराधीको कारण एकजना पनि निरपराधी मारिनुपर्ने अवस्था छ भने बरु त्यो अपराधीलाई छोडेर निरपराधीलाई बचाउन सक्नुपर्छ। जुन रूपमा अहिले सरकारले कदम चालिरहेको छ वा चाल्न खोजेको छ त्यसबाट थोरै अपराधीको कारण धेरै निरपराधी उद्यम व्यवसाय र सर्वसाधारण मर्का पर्ने अवस्थामा रहेको छ। त्यसैले सबैलाई अभिलेखीकरण गर्ने एउटा मौका दिउँ, त्यसपछि निरन्तर निगरानी बढाउँ भन्ने हाम्रो सल्लाह रहेको छ। धन्यवाद। धन्यवाद। यहाँले खास गरी यो निजी क्षेत्रको कुरा कर लगायतको विषयमा पनि सुझाव दिनुभयो। एउटा थोरै चाहिँ सँगसँगै हाम्रो अर्थतन्त्रलाई ऋणात्मक भावनाबाट जोगाउने कृषिको कुरा पनि थोरै टच गर्नुभएको छ। म यहीँबाट अगाडि कन्टिन्यू गर्न चाहन्छु। कृषि तथा खाद्य सुरक्षा विधेयक एमुनाखाले अबको बजेटले हाम्रो कृषिमा एउटा कुरा चाहिँ कृषिमा के कस्तो प्राथमिकता कसरी अगाडि बढ्नुपर्छ एउटा, सँगसँगै अर्को कुरा चाहिँ यो हाम्रो भूकम्प र नाकाबन्दीले करिब 5% बढाएको गरिबी बल्ल बल्ल घटेर 18%मा आएको थियो। फेरि अब कस्तो खालको जोखिम छ, सँगसँगै यो खाद्य हिसाबले खाद्यान्नको हिसाबले चाहिँ कति जोखिम छ, यसमा के गर्न सक्छ सरकारले, यो विषयमा फेरि धारणा दिनु। सबैको नमस्कार। म अलिकति पृष्ठभूमिमा फेरि पनि जान चाहेँ र हिजोको सम्बोधन सम्माननीय राष्ट्रपतिजीको सम्बोधन र त्योभन्दा अगाडि हाम्रो अर्थमन्त्रीजीको सम्बोधन पनि हेरिसकेपछि यो जुन कृषिलाई अहिले प्राथमिकतामा राखिएको छ त्यसको म सराहना गर्न चाहन्छु। र कृषिमा अलिकति हामीले कसरी यो बुझाइ नै व्यापक बनाउनु पर्नेछ। कृषि भनेको हाम्रो उत्पादन मात्र होइन, कृषि भनेको चाहिँ हाम्रो लगानीको क्षेत्र पनि हो, कृषि भनेको प्रविधिको क्षेत्र हो, कृषि भनेको अनुसन्धानको क्षेत्र हो, कृषि भनेको व्यापारको क्षेत्र हो र कृषिमा व्यवसाय गर्न सकिन्छ। र यो चाहिँ अन्ततोगत यो खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको लागि आधारभूत आवश्यकता हो भन्ने कुराको एउटा समग्र बुझाइ हाम्रो चाहिँ अलिकति दायरा फराकिलो बनाउनु पर्ने चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण। र दोस्रो पक्ष चाहिँ हाम्रो संविधानले नै दिएको खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता भनेर हाम्रो संविधानले नै दिएको छ। त्यसै गरी नेपाल सरकारले चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 पनि ल्याएको छ। भनेपछि यो ऐनलाई पनि टेक्ने, संविधानलाई पनि टेक्ने भनेदेखि हाम्रो कृषिको सबैभन्दा महत्त्वपूर्ण भूमिका त्यहाँनिर हुन आउँछ। त्यसैले गर्दाखेरि यो समग्रतामा कृषिलाई बुझौँ र खाद्य सुरक्षालाई बुझौँ भन्ने एउटा मान्यता मैले यहाँ राख्न आएँ। र त्यस पछाडि अलिकति तल झर्दाखेरि चाहिँ अघि हाम्रो बच्चा सरले भन्नुभयो जस्तो खास गरिकन यो स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरू र कोअपरेटिभ हेर्नुभयो भनेदेखि चाहिँ सामान्यतया महिलाहरू चाहिँ एकदमै धेरै संलग्न हुनुभएको छ। जस्तो तपाईँ कोअपरेटिभकै हेर्नुहुन्छ भनेदेखि 34,000 चान्सुन कोअपरेटिभमा तपाईँको 5,500 कोअपरेटिभ त महिलाले नै लिड गरेको कोअपरेटिभहरू छ। र त्यसमा पनि मेजोरिटी चाहिँ एग्रिकल्चर रिलेटेड कोअपरेटिभ्सहरू छ। त्यसैले गर्दाखेरि उहाँको जीविकोपार्जनको अलिकति एन्टरप्राइजिङको सबै कुराहरू उहाँले त्यहीँबाट चाहिँ लिइराख्नु भएको छ। र एसएमइसको त हामीले हेरिराखेका छौँ, यो तपाईँको 60% चाहिँ महिलाहरूले नै लिड गरेको एसएमइसहरू छ। त्यसको पनि 15% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन छ भनेर हामी भनिराखेको छौँ। र अलिकति अब कृषिमा आएर झर्दाखेरि चाहिँ तपाईँको यो धेरै युवाहरू बाहिर गइराखेको अवस्थामा
अहिलेसम्म चाहिँ बाहिर गइरहेको अवस्थामा चाहिँ जति श्रम शक्ति छ त्यसको 70% चाहिँ महिलाहरूले चाहिँ कृषि धानिरहेको अवस्था हो अहिलेसम्म चाहिँ। तर त्यसको विडम्बना हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ महिलाले थेगेको घरधुरी महिला हेडेड घरधुरी चाहिँ तपाईँको 28% छ। 70% हामी कृषिको लेबर छ महिला, अनि 28% घरधुरी चाहिँ हाम्रो महिला हेडेड घरधुरी छ। तर तपाईँको प्रपर्टीको राइट्समा हेर्नुहुन्छ भने 19% महिलाको मात्रै प्रपर्टीमा राइट छ। र त्यसभित्र पनि के लागेर हेर्नुभयो भने तपाईँको 10% मात्रै महिलाहरूको चाहिँ कृषियोग्य जमिनमा अधिकार छ। भनेपछि यो हाम्रो समग्रतामा हेर्ने हो भनेदेखि यो अझ निहालेर हेर्ने हो भनेदेखि हामीले ठ्याक्कै कहाँ हो त भनेर सपोर्ट गर्नुपर्ने भनेपछि त्यसरी चाहिँ हामीले के गर्नुपर्ने एउटा देखिन्छ। र अर्को अलिकति अब यो रोजगारमा आइसक्यो, अब उहाँले पनि जोड्नुभयो कृषि एउटा हामीले अहिले यो व्यवसायको रूपमा होइन हाम्रो जीविकोपार्जनको हिसाबले गरिरहेको, तर बिस्तारै अलिकति यो व्यवसाय हो भन्ने हिसाबले आइराखेको अवस्थामा अलिकति हामीले इम्प्लोइमेन्टको हिसाबले हेर्दाखेरि पनि म महिला केन्द्रित पनि भइराखेको छु। सँगसँगै जस्तो हामीले 15 वर्षभन्दा माथिकोलाई एक्टिभ एजको भनेको छौँ, त्यसमा हामीले जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हामीसँग अभाइलेबल जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 100 जना पुरुषमा 125 जना महिला हुने। तपाईँ इम्प्लोइमेन्टमा जानुहुन्छ भनेदेखि चाहिँ 100 जना महिला पुरुष हुँदाखेरि 59 जनाले महिलाले काम पाइराख्नु भएको छ। भनेपछि तपाईँको जनसङ्ख्याको हिसाबले उसको चाहिँ इम्प्लोइमेन्टको दरको हिसाबले र उसको एक्टिभ लाइफ कन्ट्रिब्युसनको हिसाबले उहाँको रेकग्निसन भइरहेको छैन। त्यो महत्त्वपूर्ण पाटो हामीले हेर्नुपर्ने। र अर्को युथको पाटो जुन भन्छौँ अहिले हामीले चाहिँ यङ कन्ट्री भनेर जति भनिरहेका छौँ, लगभग हाम्रो चाहिँ 15 वर्ष माथिको चाहिँ एक्टिभ एजको पपुलेसन हामीसँग 41% छ भनिरहेका छौँ हामी। भनेपछि यो एजको पपुलेसनमा अहिले हामीले सरदरमा हेर्दाखेरि आजसम्मको सरदरमा हेर्दाखेरि 3,90,000 चाहिँ युवाहरू पर्मिट लिएर बाहिर जानुभएको छ। पर्मिट नलिकन गएका र इन्डिया गएका थुप्रै छन्। त्यो सबै हेर्दाखेरि पनि तपाईँको टोटलमा जति जानुभएको छ पर्मिट लिएर त्यसको पनि 30% जति श्रमिकहरू चाहिँ कृषि क्षेत्रबाट चाहिँ पलायन हुनुभएको छ कि। त्यो भनेको के हो भन्दाखेरि कृषिको क्षेत्रको श्रमिकहरू बाहिर जानुभयो भनेपछि कृषिको उत्पादकत्व घट्ने कुराहरू चाहिँ त्यहाँ पनि असर गर्न आउने भयो। अब त्यसको लागि अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ अब मैले अहिले देखेको चाहिँ के हो भनेदेखि एउटा चाहिँ तपाईँको जति पनि जानुभएको छ उहाँ 74% अनस्किल जानुभएको छ। त्यो अनस्किल मध्येमा धेरै जसो कृषिका कम हुन्छ भनेपछि अब आउँदाखेरि उहाँले केही आफ्नो सिप अनुभव त ल्याउनु होला, तर हामी आउने बित्तिकै उहाँहरूलाई यो गर भनेर दिन सक्ने अवस्था छैन। यो रोजगारीको हिसाबले कृषि अहिले हामीले एउटा सबैभन्दा खुसी लाग्ने पक्ष के हो भनेदेखि हामी कृषिकाहरूले भन्दै आएका थियौँ, अर्थशास्त्रीहरूले पनि भन्दै आउनु भएको थियो र हाम्रो राजनीतिज्ञहरूले पनि भन्दै आउनु भएको थियो। अहिले चाहिँ वैदेशिक रोजगारीका एक्सपर्टहरूले पनि कृषि नै हो है सम्भावना भन्नुभएको छ कि। भनेपछि मैले चाहिँ एउटा अवसरको रूपमा लिएको छु। तर अवसरको रूपमा लिँदा हामीसँग देशमा भएका युवा र फर्केर आउने जो युवा हुनुहुन्छ उहाँहरू सबैलाई कृषिमा एकैचोटि खपत गर्न सकिने अवस्था छैन। त्यो खपत कसरी गर्न सकिँदैन भन्दाखेरि एउटा चाहिँ सिपको कारणले सकिँदैन, एउटा लगानीको कारणले सकिँदैन, एउटा हाम्रो क्षेत्र त्यसरी नै विस्तार भइसकेको छैन जहाँ चाहिँ हामी एउटा कृषिलाई चाहिँ व्यवसायको रूपमा लैसकेको अवस्था छैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ तत्कालीन गर्नुपर्ने कामहरू पनि छ जहाँ चाहिँ हामीले अलिकति क्षमता विकासको कुराहरू पनि गर्नुपर्ने होला, उहाँहरूले ल्याएको सिपको अलिकति परिमार्जन गर्नुपर्ने होला, त्यसको रेकग्निसन चाहिन्छ। त्यो खालको कुराहरू हामीले गर्नुपर्ने देखिन्छ। र म यहाँनिर अलिकति के राख्न चाहेँ भनेदेखि यो कृषि नै चाहिँ भायबल अप्सन हो कि होइन भन्ने कुराहरू पनि उठिरहेको छ। कृषि मेरो हिसाबले चाहिँ भायबल अप्सन हो किन भन्छु भन्दाखेरि चाहिँ लङ टर्ममा हेर्दाखेरि पनि तपाईँको इफाडको त्यो रिपोर्टले पनि के भन्छ भनेदेखि तपाईँले अरू सेक्टरको तुलनामा कृषिमा लगानी गरेर भएको आर्थिक वृद्धि दरले, यहाँ अर्थशास्त्रीहरू यहाँ हुनुहुन्छ उहाँहरूबाट चाहिँ त्यसमा धेरै थप हुन्छ होला, कृषिमा भएको लगानीबाट आएको आर्थिक उपार्जनले चाहिँ वृद्धिले चाहिँ अरू सेक्टरमा भएको भन्दा 2 देखि 3% बढी चाहिँ गरिबी निवारण र खाद्य सुरक्षामा चाहिँ सहयोग गर्छ भन्ने खालको चाहिँ उहाँको चाहिँ मान्यता छ। त्यसैले गर्दाखेरि यो यस्तो सेक्टर हो जहाँ चाहिँ हामी खाद्य सुरक्षा र गरिबी निवारणलाई चाहिँ डाइरेक्टली हिट गर्न सक्छौँ। र अर्को मैले एउटा डाटा हेरिरहेको थिएँ, तपाईँको सरदरमा चाहिँ हाम्रो रेमिटेन्स कस्तो आउँदो रहेछ भन्दाखेरि सरदरमा हेर्दाखेरि एकदम धेरै आउने कोही होला, थोरै आउने कम होला, केही होला, तर औसतमा हेर्दाखेरि वर्षको एउटा घरमा 80,000 जति आउँदो रहेछ, 80,500 जति आउँदो रहेछ। त्यो भनेको महिनामा हामीले ब्रेकडाउन गऱ्यौँ भने त्यो थोरै हो। तर अहिलेको हाम्रो लेबर इम्प्लोइमेन्ट मार्केटमा हेर्ने हो भने इम्प्लोइ बजारमा हेर्ने हो भनेदेखि सरदरमा 17,000 पर मन्थ कमाउँदो रहेछ र कृषि वन र फिसरीमा हेर्ने हो भने कि सरदरमा 12,000 कमाउँदो रहेछ। भनेपछि त्यो त मच आउटवे गर्छ नि। त्यो एउटै मात्रै गर्न हामीले के सकेनौँ भनेदेखि त्यसलाई चाहिँ इन्डस्ट्रियलाइज गर्न सकेनौँ, एन्टरप्राइजिङमा जान सकेनौँ कृषिलाई, त्यो मात्रै भएको। त्यसैले गर्दाखेरि मैले एउटा सम्भावना त्यहाँ देख्छु, अलिकति युथलाई स्किल इन्हान्समेन्ट गरेर
अलिकति कमर्सियलाइजेसन एन्टरप्राइजिङमा जाउँ भन्ने मेरो एउटा चाहिँ रिक्वेस्ट हो। र अर्को मैले देखेको चाहिँ यो अघि यहाँले भूकम्पको कुरा पनि उठाउनु भयो, आर्थिक नाकाबन्दीको कुरा पनि उठाउनु भयो। त्यसले गर्दा चाहिँ हामीले एउटा के गर्नुपर्ने देखियो भन्दाखेरि चाहिँ क्रप्सहरूको चाहिँ स्ट्राटेजिक चोइसेसहरू चाहिँ हामीले निर्भर गर्न पर्यो। सबै क्रपमा सबै कुरामा हामी सेल्फ सफिसियन्ट हुन्छौँ भन्ने पनि छैन। र कम्पेरिटिभली अहिले जस्तो इन्डियाले पनि जुन अब आफ्नो कृषि क्षेत्रलाई चाहिँ जोगाउनको लागि उहाँहरूले प्याकेजहरू ल्याइसक्नु भएको छ भनेपछि उहाँसँग कम्पिटिसन गरेर जान सक्ने सम्भावना अहिले पनि कम छ। हामीले अहिले पनि सुनिरहेको छौँ बल्कुसम्म भारतको तरकारी हाम्रो किसानको तरकारी बिकेन भन्ने सुनिरहेका छौँ। भनेपछि त समग्रताले हेर्ने हो भने यो चाहिँ ठ्याक्कै बन्द गर्न सक्ने सम्भावना नहुन सक्छ। यो राजनीतिक कुराहरू पनि हुनसक्छ यसमा। तर एउटै मात्र के हो भनेदेखि हाम्रो खाद्य सुरक्षाको हिसाबले स्ट्राटेजिक क्रप के हो, त्यो कुन क्रपमा चाहिँ हामी फोकस गरेर त्यो सरकारले चाहिँ हामीले एउटा प्राथमिकता निर्धारण गरेर त्यो एरियामा चाहिँ हामीले इन्सेन्टिभाइज गर्नु पऱ्यो। सब्सिडी भन्दा पनि इन्सेन्टिभाइज गर्नु पऱ्यो। इन्सेन्टिभाइज पनि कहाँनिर गर्न पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको सबै खालको होइन। अहिले चाहिँ कुनमा सब्सिडी छ त्यो खेती गर्ने भनेर जसरी युवा आइसक्नु भएको छ त्यो होइन। त्योभन्दा पनि खेती गर्दाखेरि चाहिँ स्ट्राटेजिक क्रप्सहरू हामीले छानेको छौँ भने त्यसमा हामीले इन्सेन्टिभाइज गर्नु पऱ्यो। त्यो इन्सेन्टिभाइज गर्दाखेरि चाहिँ दुईवटा कुरा मैले यहाँ अर्थमन्त्रीजी पनि हुनुहुन्छ, म यहाँ दुईवटा कुरा चाहिँ म के राख्न चाहेँ भन्दाखेरि एउटा चाहिँ हाम्रो ब्याङ्कहरूले जुन लेन्डिङ गरिराख्नु भएको छ त्यो प्रोभिजन राखिदिएको छ, त्यो लेन्डिङको चाहिँ प्रपर मोनिटरिङ हुनु पऱ्यो। किनभने त्यो एउटा चाहिँ किसानहरूले प्रपर किसानले पाइराख्नु भएको छैन धेरै अर्थमा। म आफै पनि किसानहरूमा पुगेर कुरा गरेको छु। अर्को चाहिँ उहाँहरूको जुन चाहिँ व्यवहार छ शैली छ त्यो पनि अलिकति परिवर्तन गर्नु पऱ्यो। जब हामी किसानका लागि भनेर जान्छौँ र विपन्नका लागि भनेर जान्छौँ भनेपछि त्यही अनुसारको उहाँहरूको कार्यालयको सेटअप हुनु पऱ्यो, त्यही अनुसार उहाँहरूको चाहिँ बोलीचाली हुनु पऱ्यो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अप्रोचेबल हुनु पऱ्यो कि उहाँहरू त्यो अप्रोचेबल भइदिएन भनेदेखि त्यो काम लाग्दैन। त्यो एउटा पाटो चाहिँ हामीले हेर्नुपर्ने देखेको छु मैले। र अर्को चाहिँ तपाईँको इन्सेन्टिभाइज गर्दा पनि इनपुटमा भन्दा पनि आउटपुटमा इन्सेन्टिभाइज गर्नु पऱ्यो। जस्तो तपाईँले कति अहिले धेरै गाउँपालिका नगरपालिकाहरू ल्याइराख्नु भएको छ त्यो आफैमा ठिक हो ठिक होइन त्यो पछिको तर्क गर्ने कुरा होला। अहिलेको लागि चाहिँ उहाँहरूले चाहिँ उत्पादनमा आधारित इन्सेन्टिभाइजेसन गर्ने भनेर भनिराख्नु भएको छ। मलाई लाग्छ त्यो एउटा राम्रो पक्ष पनि हो। र अर्को चाहिँ यो हाम्रो ह्युमन रिसोर्सको जुन अहिले एकदमै खाँचो छ हाम्रो चाहिँ गाउँपालिका नगरपालिकामा हाम्रो संविधानले चाहिँ कृषिको जति धेरै जस्तो काम जति चाहिँ अनुसूची 8 मा लगेर स्थानीय सरकारको जिम्मामा राखिदिएको छ। तर स्थानीय सरकारको स्थानमा गएर हेर्ने हो भने त्यहाँ प्राविधिकै छैन, न त्यहाँको चाहिँ तपाईँको प्राइभेट सेक्टरको चाहिँ एन्टिटिजहरू त्यसरी चाहिँ इस्टाब्लिस हुनुभएको छ, न उहाँहरूसँग प्राविधिक छ भनेपछि उहाँले कसरी फङ्सन गर्न सक्नुहुन्छ, त्यो फङ्सन गर्न सक्नु हुँदैन। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि चाहिँ ह्युमन रिसोर्स चाहिँ एकदमै ठुलो आवश्यकता, जनशक्ति चाहिँ एकदम ठुलो आवश्यकता छ। त्यसमा मैले 2-3वटा कुराहरू राख्न चाहेको छु। एउटा चाहिँ हामीले पद परिपूर्ति छिटो गर्न पऱ्यो, त्यो एउटा पाटो भयो। हामीले एकदमै छिटो चाहिँ त्यसलाई फेसिलिटेट गरिदिनु पऱ्यो सहजीकरण। दोस्रो पाटो भनेको चाहिँ यो प्राइभेट सेक्टर मोबिलाइजेसन हो। प्राइभेट सेक्टर मोबिलाइजेसनमा चाहिँ अहिले हामीले के देखिरहेको छौँ भनेदेखि गाउँपालिकामा जस्तो बिमाको लागि तपाईँले तोकिदिनुहुन्छ भने फेडरल सरकारले तोकिदिनु भएको छ, तर गाउँमा गएर उहाँले काम गरिदिराख्नु भएको छ, तर गाउँपालिकाले त्यसलाई कार्य गर्न सक्नुहुन्न भनेपछि त्यो हामीले बिमाको प्रोभिजन राख्छौँ तर राख्ने चाहिँ जाने माध्यम के हो त उहाँको चाहिँ फङ्सनिङ पनि मोनिटरिङ हुनु पऱ्यो र उहाँलाई इन्सेन्टिभाइज गर्नु पऱ्यो। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ मैले अहिले देखेको चाहिँ यो हाम्रो पढ्दै गरेको युवाहरू जो हुनुहुन्छ शैक्षिकहरू हाम्रो आउनेको मात्रै कुरा गरिरहेको छ, यहाँ भएको पनि कुरा गर्नुपर्ने छ हामीलाई। त्यसैले गर्दा शैक्षिकलाई पनि हामीले के दिनुपर्ने छ भन्दाखेरि पढ्दै नै पनि प्याकेजमै पनि उहाँहरूलाई चाहिँ एउटा इन्टर्नसिपको प्याकेजहरू दिनुपर्ने छ। त्यो इन्टर्नसिप चाहिँ हामीले किसानकोमा लगेर राख्ने होइन, उहाँहरूलाई चाहिँ बजार व्यवसाय जुन डिमान्ड साइडकोमा लगेर राख्नुपर्ने छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले बजारमा के छ माग के छ कहाँ चाहिँ उहाँले सम्भावना देख्न सक्नुहुन्छ, उहाँ आफै पनि कति इनोभेटिभ भएर पछि एउटा एन्टरप्राइजको रूपमा चाहिँ इस्टाब्लिस हुन सक्नुहुन्छ। त्यो पाटोमा राख्नुपर्ने चाहिँ मैले देखेको छु। र अलिकति यो खाद्य सुरक्षासँग अलिकति जोड्न अब अलिकति खाद्य सुरक्षामा जोड्नु पर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ स्ट्राटेजिक क्रपमा जानु पऱ्यो भन्ने मैले जुन भने त्यसमा सपोर्ट चाहियो। अर्को हाम्रो एक्सपोर्टको क्रपहरू जुन चाहिँ अहिले पनि तपाईँको युरोपियन मार्केटहरू पनि अहिले यो कोरोनाको कारणले कोभिड-19को कारणले असर परिरहेको हुनाले हाम्रै चिया पनि मार्केटमा गइरहेको छैन, उहाँको बजार नखुले हुँदैन गइरहेको छैन भनेपछि अब उहाँहरूलाई हामीले कसरी फेसिलिटेट गर्ने इन्सेन्टिभाइज गर्ने त्यो एक्सपोर्ट क्रपमा पनि दिनुपर्छ भन्ने मेरो जवाब हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण बाटो भनेको चाहिँ सेफ्टी नेटको बाटो जुन चाहिँ अहिले हामीले रोजगारी गुमेका र आय आर्जन कम भएका समूहहरू जसले चाहिँ अहिले खाद्य सुरक्षामा बजारमा आपूर्ति पनि कम हुने आफ्नो रोजगारी पनि गुम्ने भनेपछि त्यो तालमेल नमिल्ने बित्तिकै त्यो
खाद्य सुरक्षाको चाहिँ एकदमै सङ्कट देखिँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो खाद्य ब्याङ्कहरू अहिले धेरै नगरपालिकाले गरिराख्नु भएको छ। यो हाम्रो सोसल सेक्युरिटीको अन्तर्गत एउटा फुड सेफ्टी नेटको हिसाबले खाद्य ब्याङ्कहरू, फुड ब्याङ्कहरू, लोकल ब्याङ्कहरू पनि गर्न सक्यौँ भने त्यहाँको लोकल खाद्यान्नहरूको चाहिँ उपयोग हुन्छ र डाइभर्सिफिकेसन पनि हुन्छ, पोषण पनि आउँछ र त्यहीँको खाद्यान्नको पनि प्रयोग हुँदाखेरि चाहिँ हामीलाई राष्ट्रिय रूपमा, संघीय रूपमा पनि त्यति साह्रो चाहिँ धेरै मार पर्दैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। धन्यवाद। हामीले सुरुमै खास गरी यो हुनु पऱ्यो, यो अहिले राम्रो यस्तो कुराहरू आओस्, खास गरी डिमान्डको कुराहरू आयो अलिक बढी। अब यो बिचमा चाहिँ अब यो पुरा गर्नलाई एक खालको रिसोर्स स्रोत त चाहियो, त्यसबाट फेरि सुरुवात हुन्छ डिमान्ड कति पुरा गर्ने नगर्ने भन्ने कुरा सुरु होला। त्यसको लागि चाहिँ म अर्थविधि विकास खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। खास गरी यो उहाँको नेतृत्वमा एउटा सार्वजनिक खर्च पुनरावलोकन आयोग पनि बनाएको छ। त्यो आयोगले चाहिँ यो क्षेत्रबाट चाहिँ हाम्रा खर्च कटौतीहरू गर्न सकिन्छ भन्ने रिपोर्ट सरकारलाई बुझाएको छ। मलाई लाग्छ त्यो सरकारले औपचारिक रूपमा त्यो सार्वजनिक गरेन, किन गरेन अथवा कति कार्यान्वयन भयो भएन भन्ने कुरा अहिले अर्थमन्त्रीले भन्नुहोला। त्यो सँगसँगै स्रोतका कुराहरू कसरी म्यानेज गर्ने होला भन्ने कुराको विषयमा आफ्नो धारणा राखिदिनु खनाल सल्लाह। धन्यवाद। माननीय अर्थमन्त्रीज्यू लगायत यहाँहरू सबैलाई नमस्कार। म छोटोमा चाहिँ अलिकति सिलसिलावार नै म कुरा राख्न चाहन्छु। अहिले वास्तवमा यो 3 प्रकारको सङ्कटबाट म स्रोतमा जोडिन्छु। 3 प्रकारको सङ्कट हामीमा एकैचोटि चाहिँ ठोकरिएको छ। त्यो सुरु स्वास्थ्य सङ्कट, त्यसपछि मानवीय सङ्कट भन्ने गरेका छु मैले, त्यसपछि आर्थिक सङ्कट, त्यसको बारेमा पनि कुरा भइसक्यो। त्यो सङ्कटलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले बजेट निर्माणमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र अर्थतन्त्रको कस्तो अवस्था छ भन्ने बारेमा अलिकति एउटा खालको आङ्कलन गरेर सिरियसली बाहिर निकालेको छ। तर पनि मलाई थाहा छ मन्त्रालयले पनि थप रूपमा त्यसको विश्लेषण गर्दैछ र राष्ट्रिय योजनाहरू गर्दैछ। तर यहाँ मैले खालि जोड्न खोजेको कुरा के हो भने अहिलेका जुन एसम्सनमा, जुन मान्यतामा सिरियसली 2.3% एराउन्डको चाहिँ ग्रोथको एसम्सन गरेको थियो, स्थिति त्योभन्दा बढी डिटोरिएट हुने अवस्था छ। त्यो खास गरी जेटबाट अलिकति सामान्य पीडित अवस्था भएर जान्छ भन्ने प्रेमाइसिसमा एसम्सनमा चाहिँ सिरियसली एस्टिमेट गरिरहेको छ। कति सेक्टरहरू मेरो विषय पनि तपाईँले नभएर मैले मात्रै खालि जोड्न खोजेको। त्यसैले बजेटको चाहिँ तर्जुमाको यो प्रक्रियामा चाहिँ त्योभन्दा अझ बढी चाहिँ अर्थतन्त्रमा नकारात्मक स्थिति हुन्छ भन्ने कुरालाई विचार गर्नुपर्ने हुन्छ। त्यसको अन्तर्सम्बन्ध स्रोत परिचालनसँग पनि छ। त्यो धेरै कुराहरू बजेटको सिद्धान्त र प्राथमिकताहरूमा आएका छन्। हिजो नीति र कार्यक्रम आएको छ। मैले त कमेन्टहरू गर्दाखेरि के भने हिजोको नीति र अरू त्यतापट्टि म बढी जान्न। नीति र कार्यक्रमले चाहिँ बजेट निर्माणमा चाहिँ थप चुनौती खडा गरेको छ। साङ्केतिक रूपमा त्यही भनेको छु। त्यसले चाहिँ एउटा एक्सपान्डेड हिसाबले चाहिँ बजेट निर्माण गर्ने र मानौँ अहिले सामान्य अवस्था छ भने जस्तो गरिकन, यद्यपि त्यहाँ सङ्कटका कुराहरू पनि कतिपय कुराहरूमा त्यहाँ एड्रेस गर्नुपर्ने प्रयास गरिरहेको छ, तर पनि युजली अब सामान्य स्थिति भएर जान्छ भन्ने ढङ्गबाट आएको हुनाले पनि नीति र कार्यक्रमले चाहिँ माननीय अर्थमन्त्रीजीलाई चाहिँ अब यसलाई कसरी होइन चाहिँ यसलाई प्रायोरिटाइज गर्न अगाडि जाने भन्ने चाहिँ थप स्थिति पैदा गरेको छ। त्यो कारणले अब यो बजेट के यो हामीले दिएको सुझावको त्यसको बारेमा अर्थमन्त्री आफैले भन्नुभयो। तर पनि मूल हाम्रो मैले चाहिँ अहिलेको भन्न खोजिनँ, मूल चाहिँ समस्याको सुरु हाम्रो के हो भनेदेखि यो राजनीतिमा चाहिँ धेरै रूप र सारका कुराहरू छन्। यहाँहरूले पनि सुन्नुभएको छ। के भने हामीले कुराहरू वा चाहिँ नीति वा कार्यक्रममा वा हामीले भनौँ न प्रस्तुत गर्दाखेरि वा भन्दाखेरि हामीले एउटा कुरा भन्छौँ, तर व्यवहारमा त्यसको चाहिँ त्यो लागु नहुने द काइन्ड अफ ग्याप बिट्विन वाट वी कमिट एन्ड वाट एक्चुअल इज एट द ग्राउन्ड लेभल भन्दा बित्तिकै त्यसले के कुरालाई चाहिँ सङ्केत गर्छ भने हाम्रो भित्र समस्या बढी सिस्टम बढी प्रणालीगत छन्, संरचनागत छन्,
कतिपय नीतिहरूमा चाहिँ कन्सिस्टेन्सी छैन र कतिपय त्यसलाई जोडेर कार्यक्रम कार्यान्वयनमा चाहिँ ठुलो चाहिँ नि ल्याप्सेसहरू छ। सायद चाहिँ यो जुन किसिमको खर्च सम्बन्धी आयोग बनाएको थियो वास्तवमा त्यसलाई कसरी ब्रेक थ्रु गरेर जाने भन्नको निम्ति पनि हामीलाई भन्या हुनाले हामीले त्यसमा नै चाहिँ बढी फोकस गरेर चाहिँ सुझाव दिएका थियौँ र त्यो अब स्रोतको कुरा गर्दाखेरि मलाई के लाग्छ भने आइसकेको छ कि चाहिँ अब सरकारको जुन सरप्लस हो त्यो पनि अब चाहिँ बिस्तारै घट्दै गएर अब कर्मचारीलाई पनि तलब दिन नपुग्ने हो कि भन्ने त्यस्तो किसिमको अवस्था आउन थालेको छ भनेर चाहिँ बाहिर छापाहरू पहिला चाहिँ मिडियाहरूमा त्यो आइरहेको छ। त्यसो भएको हुनाले पनि यो बेला मलाई लाग्छ यो एउटा असामान्य असाधारण अवस्था हो, यो एक प्रकारको महासङ्कट हो र यो बेलामा चाहिँ एउटा स्पेस भन्छ नि, ठाउँ, कतिपयले अवसर भन्छन्, म अवसर भन्दिनँ, यस्तो सङ्कटको बेलामा के अवसर भन्ने, त्यो एउटा सुविधा चाहिँ के हुन्छ भने यस्तो असामान्य अवस्थामा अलिक ठोस, अलिक साहसिक र कतिपय मैले शब्द युज गर्ने निर्मम, त्यो अलि नमिठो लाग्ला त्यो शब्द, अलि निर्मम हिसाबले पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको जुन अवस्था र जुन किसिमका चुनौतीहरू छन्, अघि मैले चिन्ता सङ्कटको कुरा गरेँ, बिगिनिङ फ्रम चाहिँ स्वास्थ्य सङ्कट, त्यसको हिसाबले मैले त बाहिर सार्वजनिक पनि भन्ने गरेको छु र मैले आफूले फेरि थप रूपमा रिभ्यू र विश्लेषण गर्दाखेरि पनि र जुन हिसाबले चालु खर्च, पुँजीगत खर्चभित्रको त्यसको खर्च गर्ने तौर तरिका, प्रकृति, त्यसका नतिजाहरू, परिणामहरू, त्यो भित्रको जुन किसिमको व्यवस्था वा अव्यवस्था के भन्ने जुन किसिमको स्थिति छ त्यसलाई चाहिँ करेक्सन गरेर सच्याएर सुधारेर एउटा पुनर्संरचनाको हिसाबले जानुपर्छ र त्यो गर्दाखेरि कमसेकम पनि 1/3 अहिलेको खर्चको जुन चाहिँ छ त्यसको 1/3 एटलिस्ट चाहिँ 1/3 चाहिँ क्रमागत कार्यक्रमहरू, फेरि संसारमा टाइम धेरै छैन, त्यो के हो भने संसारमा यस्तो कहीँ हुँदैन कि प्रत्येक खर्चलाई तपाईँको कार्यक्रम र परियोजनामा चाहिँ वर्गीकृत गर्नुहुन्छ अनि प्रकारान्तले तपाईँले जुन प्रोडक्टिभ सेक्टरमा रिसोर्स चाहिँ परिचालन गर्नुपर्ने हो त्यो स्याडोमा जाने र अनुत्पादक र चाहिँ रेगुलर प्रकृतिका खर्चहरू बढ्दै जाने, त्यो त्यसरी मैले सिस्टमिक भने यो स्ट्रक्चरल भएको छ। द काइन्ड अफ प्रब्लम द्याट वी ह्याभ इट इज बेसिकली स्ट्रक्चर। त्यो स्ट्रक्चरल प्रब्लमलाई त कहीँ त तपाईँले ब्रेक थ्रु गर्नु पऱ्यो। त्यसो भएको हुनाले पनि इन्टायरली चाहिँ तपाईँको रेगुलर प्रकृतिका कार्यक्रमहरू तपाईँ सामान्य साधारण सरकारको पब्लिक गुड्सलाई पनि तपाईँले चाहिँ प्राथमिकतामा राख्नु। त्यो प्राथमिकता पनि कस्तो भने 100मा तपाईँको 90 चाहिँ पहिलो प्राथमिकतामा राख्नु, त्यो प्राथमिकता भएको भयो त्यतापट्टिमा जाने। त्यसैले त्यो खर्चको ठोस मापदण्ड, त्यसपछि आएर यो परियोजना र कार्यक्रमको वर्गीकरण, त्यसपछि आएर यी समितिहरू, बोर्डहरू र फेरि जुन एक्सपान्डेड चाहिँ खर्च गर्ने यो र त्यो तरिका छ। यस बेलामा मेरो चाहिँ खास गरिकन अर्थमन्त्रीजीलाई चाहिँ एकदम हम्बल रिक्वेस्ट के हो भने यो चाहिँ त्यो सुविधा अहिले हामीसँग छ। त्यसो भएको हुनाले द काइन्ड अफ क्राइसिस, स्पेसली रिसोर्स मोबिलाइजेसनमा पनि हामीले चाहिँ जुन क्राइसिस देखेका छौँ त्यो क्राइसिसलाई हेरेर चाहिँ एउटा यद्यपि चाहिँ त्यो सिद्धान्त र प्राथमिकतामा कतिपय हिजो नीति र कार्यक्रममा पनि त्यो कुराहरू पनि चाहिँ स्टेट गरिएको छ एज ए प्रायोरिटी। त्यसभित्र पनि दुईवटा हुन्छ, तपाईँको एक्सपोस्ट एउटा हुन्छ, एक्स एन्टी हुन्छ। एज ए प्रायोरिटी तपाईँले प्रायोरिटी त्यो प्रोसेसमै तपाईँले पहिले चाहिँ त्यो भेटाउनु भयो भनेदेखि त्यो अलिक बिम्राङ गर्छ। त्यो तपाईँले भनेको त्यो इन्टेन्डेड जुन किसिमको तपाईँले रिजल्टको वा चाहिँ सुधारको एक्सपेक्ट गर्नुहुन्छ त्यो चाहिँ हुँदैन। त्यसो भएको हुनाले पनि यो पुनर्प्राथिकरणको मात्रै कुराले हुँदैन, पुनर्संरचनाको कुरा कम्प्लिटली नयाँ ढङ्गले चाहिँ रिप्राइटाइजेसनको गराएर यसबाट यो अहिलेको अन्डर करेन्ट चाहिँ जुन किसिमको अवस्था छ त्यसबाट चाहिँ कमसेकम 3-4 खरब रुपियाँ चाहिँ तपाईँले चाहिँ उभार्ने र अनि कोर चाहिँ तपाईँको प्राथमिकताका क्षेत्रमा आइसकेको छ। म त्यतापट्टि धेरै जान्न, स्वास्थ्यमा पहिलो प्रायोरिटी। तर एक दुईवटा कुरामा मैले यहाँसम्म थप्न खोजेको के हो भने यो राहत, रोजगारी र सामरिक सुरक्षा, यो सर्व के भनेर एउटा शब्द चाहिँ युनिभर्सल एक्ज्याक्टली मैले त्यो धेरै ठाउँमा त्यो आर्गु पनि गरेँ, मलाई त्यो आई लाइक इट। तर त्यसमा अलिकति एकाङ्की रूपमा आएको छ। तर पनि दिस इज द टाइम, मलाई लाग्छ कतिपय पश्चिमा देशहरूमा दे हेभ अलरेडी स्टार्टेड चाहिँ मिनिमम युनिभर्सल इन्कमको एप्रोचमा जानुपर्छ। त्यसमा चाहिँ तपाईँको यो चाहिँ राहत, रोजगारी र सामाजिक सुरक्षालाई
त्यसको इन्टिग्रेट गरेर लिएर जानु किनभने थुप्रै कार्यक्रमहरू छन् तिनीहरूलाई इन्टिग्रेट गरेर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ र यसको अझ ठोस चाहिँ यसमा त यो बजेटमा चाहिँ धेरैसम्म अहिलेका अनगोइङ प्रोग्रामलाई पनि हामी इन्टिग्रेट गरेर लिएर जान सक्छौँ म जान्छु प्लिज म एकदम सबैले हलाइरहनु भएको छ। अर्को चाहिँ भन्नै पर्ने कुरा के हो भने त्यो मैले भन्दै आएको छु उहाँलाई देखेर होइन मैले रेगुलरली 1 महिनादेखि भन्दै आएको छु फिस्कल स्टिमुलस जारी यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ हामीले माया गरेर पनि हुँदैन किनभने अदरवाइज के हुने भने त्यो त आफ्नो खुट्टामा बन्छ आफै हाल्नु भोलि रिसोर्स कहाँ आउँछ इकोनोमी कसरी चल्छ पुरा होइन सिस्टमै कसरी चल्छ भन्ने हुन्छ। त्यसैले अनलेस चाहिँ वर्ल्ड वाइड चाहिँ फिस्कल स्टिमुलसको प्रोग्राम आएको छ उहाँले अलिकति डिटेलमा त्यसको बारेमा बताउनु भएको छ। फिस्कल स्टिमुलस इन कन्जम्सन विथ मनी सेक्टरको फाइनेन्स सेक्टरको अहिले त सबै ठाउँमा अर्थमन्त्रीले पनि हेर्नुभयो होला फिस्कल र मोनिटरीलाई इन्टिग्रेट गरेर त्यो प्याकेजहरू आइरहेको चाहिँ स्थिति छ। त्यसो भएको हुनाले त्यसलाई मिलाएर लिएर जानुपर्छ भन्ने यसै गर्दै अनि चाहिँ यो संहिता अनुरूप चाहिँ हिजोको नीति र कार्यक्रमले त्यसलाई डाइल्युट गरेको छ। त्यो डाइल्युट गरेको हुनाले त्यसलाई अझ ठोस गर्नुपर्छ र यो किसिमको कन्फ्युजन यो प्राइभेटाइजेसनमा पनि जुन किसिमको कन्फ्युजन हिजोको नीति र कार्यक्रमले ल्याएको छ त्यसले अर्को अलिकति राम्रा कुराहरूलाई पनि डाइल्युट गर्ने चाहिँ एउटा स्थिति उत्पन्न भएको छ। त्यसैले फोकस प्राइभेटाइज र त्यो क्राइसिसहरूलाई चाहिँ यो मल्टिपल क्राइसिसहरूलाई गर्नुपर्छ। यसको निम्ति अब रिसोर्स कहाँबाट आउँछ भन्ने कुरा चाहिँ अब मैले त भनिहालेँ 3-4 खरबको कुरा त होइन त्यसबाट चाहिँ उभार्ने एट द सेम टाइम चाहिँ मलाई लाग्छ मैले भेरी चाहिँ कन्जर्भेटिभ राजस्व चाहिँ धेरै आउँदैन जुन किसिमको अनसर्टेनिटीको सिनारियो छ लकडाउनको सिनारियो छ जुन किसिमको अर्थतन्त्रका विभिन्न सेक्टरहरूमा चाहिँ क्राइसिस र अझ पोटेन्सियल क्राइसिसको चाहिँ सम्भावना छ त्यस हिसाबले चाहिँ मलाई लाग्छ चाहिँ राजस्व इन्क्रिमेन्टल 3-4%ले चाहिँ मात्रै पनि भन्दा बढी चाहिँ राजस्व अझ त्यसभित्र पनि थुप्रै सुविधाहरू दिनुपर्ने स्थिति हुनसक्छ। त्यसो भएको हुनाले पनि मलाई थाहा छैन हिजो नीति र कार्यक्रममा चाहिँ वान अफ द स्ट्राटेजिक बेसिस भनेर चाहिँ इन्टरनल रेभिन्यूलाई चाहिँ हामी गराउँछौँ भन्ने छ। मलाई चाहिँ त्यस्तो मैले हेर्दाखेरि मेरो विश्लेषणमा त्यस्तो लाग्छ। तर एउटा स्कोप चाहिँ के हो भनेदेखि मोर एक्सपान्डेड मोर एग्रेसिभली चाहिँ करको चाहिँ नेटलाई बेसलाई चाहिँ बढाउने धेरै स्कोप र सम्भावना छ। अझ त यो कोभिड-19को लाई जोड्दै पनि हामीले कतिपय स्ट्राटेजिकली चाहिँ रिसोर्सहरू उठाउन सक्छौँ र मोर चाहिँ अहिलेको हिसाबले चाहिँ एक्सटर्नल चाहिँ रिसोर्स चाहिँ मोबिलाइजेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म्यासिभ रूपमा अब यहाँ त कुरा त आइरहेको छ जस्तो स्टिग्लिट्जदेखि लिएर थुप्रै थर्ड वर्ल्ड कन्ट्रीका एक्सपर्टहरूले त अहिले तपाईँको 1.5 to 2 ट्रिलियन एसडिआर गरेर एक्सक्लुसिभली हाम्रा जस्ता एलडिसी कन्ट्रीहरूलाई चाहिँ आइएमएफले चाहिँ सपोर्ट गर्नुपर्छ भने जस्ता कुराहरू पनि आइरहेको चाहिँ एउटा स्थिति छ। त्यसैले अहिले जुन किसिमको डेट र डेप्ट सर्भिसिङ 2020मा तिर्न पर्दैन भने यद्यपि त्यसले हामीलाई अलिकति सेभिङ गर्न चाहिँ मद्दत गर्छ होइन। जस्तो मैले त्यो वित्तीयको हेर्दाखेरि पनि त्यसले कमसेकम पनि 1 खरब कति करिब चाहिँ त्यसले सरप्लस गराउन सक्ने चाहिँ एउटा नयाँ स्थिति देख्छु। एट द सेम टाइम पब्लिक इन्टरप्राइजेसको जुन मेस छ त्यो मेसलाई पनि अलिकति स्ट्रिमलाइन गर्नुपर्ने आवश्यकता छ। त्यसले त्यहाँबाट चाहिँ कमसेकम 1 खरब रुपियाँ चाहिँ आउन सक्ने देखिन्छ। र अर्को चाहिँ अब यसमा चाहिँ हाम्रो सहमति हुन पनि सक्छ नहुन पनि सक्छ। अमेरिकामा चाहिँ 13 to 14% अफ जिडिपी चाहिँ तपाईँको फिस्कल स्टिमुलस पहिले 10% अनि त्यसपछि साना र चाहिँ तपाईँको मझौला उद्योगहरूलाई चाहिँ अर्को 480-85 चाहिँ बिलियन डलर फेरि अहिले त 3 ट्रिलियनको त डेमोक्रेट्सहरूले प्रस्ताव होइन। अनि त्यसपछि आएर जापानले त 22-23% अफ जिडिपी चाहिँ तपाईँको फिस्कल स्टिमुलसमा चाहिँ लिइरहेको छ। त्यही इन्डियाले पनि 10%। त्यसभित्र अलिकति कम्पोनेन्टबारे अलिकति डिबेट चाहिँ चलिँदैन। तर के हो भनेदेखि यस्तो बेलामा मलाई चाहिँ के लाग्छ भनेदेखि अलिकति हामीले त्यो भन्दै पनि आएका थियौँ रिलेटिभली चाहिँ अलिकति एकोमोडेटिभ चाहिँ तपाईँको बजेटरी डेफिसिटमा चाहिँ जान सकिन्छ र मलाई लाग्छ करिब 8% जतिको 7%मा त वर्ल्ड ब्याङ्कले नै एग्री गरिरहेछ भन्ने कुरा आइरहेछ भन्ने पनि चाहिँ चर्चा भइरहेछ। कमसेकम 8% एराउन्डको चाहिँ डेफिसिटमा जान सकिन्छ। तर सब्जेक्ट टु रिभाइभल हुँदा बित्तिकै फेरि स्ट्रिमलाइन गरेर लिएर जाने हिसाबले चाहिँ जानेर यसो गर्दाखेरि मैले हेर्दाखेरि सब्जेक्ट टु त्यो 3-4 खरबको कुरा समेत गर्दाखेरि चाहिँ करिब 13 खरबको
बढी एम्बिसियस नभइकन र स्रोतलाई पनि धेरै चाहिँ तपाईँको त्यो ग्याप नहुने गरिकन राजस्वमा इन्क्रिमेन्टल चाहिँ वृद्धि विदेश सहायतामा यो बेला अलि बढी चाहिँ निर्भर हुने र आन्तरिकलाई पनि अलिकति कमोडेटिभ चाहिँ एउटा वेमा सब्जेक्ट ओरिएन्टेड गरिहाल्ने। त्यसरी जाँदाखेरि हामी 13 त अलिक कम्फर्टेबली नै चाहिँ हामी 13 खरबको चाहिँ बजेट निर्माण गर्न सक्छौँ र त्यसलाई स्रोतको त्यति प्रेसिङ चाहिँ नहुन सक्छ भन्ने मलाई लाग्छ। अहिले म चाहिँ यति राख्छु। हस् धन्यवाद। अहिले फेरि पछि पनि हामी छोटोमा केही भयो भने गर्ने। खास गरी अब यो अहिलेसम्म कुरा भन्दाखेरि अलिअलि टच भएको विषय रोजगारी सिर्जनाको कुरा छ। यो नीति तथा कार्यक्रमले पनि धेरै जसो क्षेत्रबाट स्वास्थ्य शिक्षा सबैतिरबाट कसरी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू अलिअलि सङ्केत गरेको छ। अब यही विषयमा वैदेशिक रोजगारीबाट फर्किनेहरू अथवा यहीँ बेरोजगार हुनेहरूको लागि रोजगार सिर्जना कार्यक्रमहरू अनिवार्य रूपमा गर्नुपर्ने खालको जस्तो छ, जुन सामाजिक संरचना सामाजिक प्रब्लमहरू नल्याउनको लागि। यसको लागि ट्रेड युनियन आन्दोलनबाट जुन अहिलेको सत्तारूढ दल नेकपाको केन्द्र सदस्य हुँदै सांसद हुनुभएको जो नीति निर्माण प्रब्लममा पनि भएको छ, अब चाहिँ कस्तो कार्यक्रमहरू कसरी चाहिँ अगाडि बढ्नु पर्ला भन्ने विषयमा राखिदिनु होइन। म माननीय तिर्ना पाण्डेले अनुरोध गर्छु। यसमा धेरै कुराहरू आइसकेका छन्। अब उद्यमीको तर्फबाट शेखरजीले धेरै कुराहरू राख्नु भएको छ होइन। अब यो रोजगारीको क्षेत्रसँग सम्बन्धित भएर एमआईजीले भनेका कुराहरू अब चाहिँ रिलेटेड हुन्छ जस्तो लाग्छ। र यसमा मलाई लागेको चाहिँ अब मूल भनेको चाहिँ हाम्रो श्रम बजारको अहिलेको पनि समस्या भनेको चाहिँ एउटा उचित श्रम अभ्यास मर्यादित श्रम संस्कारै हो। किन भन्दा हामी त्यहाँ अहिले पनि कामलाई जुन ढङ्गबाट चाहिँ त्यो क्लासिफाई गर्ने गरेर ठुलो काम र सानो काम होइन, त्यो खालको एउटा श्रम संस्कारलाई चाहिँ हामीले कसरी बदल्ने र सबै काम भनेको मर्यादित काम होइन श्रम हो भन्ने खालको कुरो स्थापित गर्ने भन्ने नै अहिलेसम्मको पनि चुनौती लाग्छ। जुन कुराले संविधानले पनि संविधानमा चाहिँ लेखिएको छ, व्यवहारमा चाहिँ नि जति हुनुपर्ने त्यति परिवर्तन भएको छैन। अब विगतसँग हेर्दाखेरि केही हदसम्म परिवर्तन भएको होला। र अर्को चाहिँ अब हामीले जुन यो के अरे उत्पादनको साधनमाथि स्वामित्व विस्तार गर्नुपर्छ भन्ने खालको जुन कुरा छ, त्यसको लागि चाहिँ नि अब के अरे एमआईजीले पनि भन्नुभएको छ यो जति पनि हाम्रा चाहिँ नि कोअपरेटिभहरू छन्, कोअपरेटिभहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा हामीले जबसम्म लगाउन सक्दैनौँ त्यो चाहिँ स्वामित्व विस्तार गर्ने भन्ने खालको कुरो चाहिँ सम्भव हुँदैन। त्यसले गर्दाखेरि कोअपरेटिभमा एउटा निश्चित अमाउन्टभन्दा बढी चाहिँ त्यसमा कलेक्सन भन्छ भने त्यसले चाहिँ उत्पादनको क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने भन्ने हिसाबबाट जान सकियो भनेदेखि चाहिँ यो स्वामित्व विस्तारको कुरा हुनसक्छ जस्तो लाग्छ। र अब हाम्रो प्राथमिकताको बारेमा त हामीले धेरै कुरा गरिसकेका छौँ। अब त्यो क्षेत्रमध्ये पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलो भनेको चाहिँ हाम्रो दैनिक जुन खालको चाहिँ आवश्यकता हो आधारभूत आवश्यकतामा आत्मनिर्भरता हुने हिसाबबाट हामीले चाहिँ अब यो कृषिमै जाँदाखेरि चाहिँ त्यो हिसाबबाट चाहिँ सोच्नुपर्छ भन्ने खालको लाग्छ। र यो चाहिँ जुन सामाजिक न्याय आधारित उपभोग प्रणालीलाई कसरी संस्थागत गर्ने भन्ने खालको कुरा पनि हाम्रो बिचमा चुनौती हो जस्तो लाग्छ। अब हाम्रो शिक्षा स्वास्थ्य रोजगारी होइन उत्पादन व्यवस्थापनका कुराहरू हामी गरिरहेका छौँ। तर अब शिक्षालाई अहिलेसम्म पनि अब बेला बेला हामीले भन्ने गर्छौँ हाम्रा शिक्षण संस्थाहरू भनेको चाहिँ बेरोजगार उत्पादन गर्ने ठाउँ हो भन्ने छ भने त्यसलाई हामीले रोजगारीसँग कसरी जोड्ने, इन्टर्नसिपको जुन खालको कुरा आएको छ त्यो इन्टर्नसिपलाई चाहिँ हामीले एउटा जस्तो आधारभूत शिक्षा भनेको चाहिँ अनिवार्य गर्ने, त्यस पछाडि चाहिँ अकुपेसनलमा जाने भन्ने खालको कुरा छ भनेदेखि त्यो बेलादेखि नै उनीहरूलाई अलिकति चाहिँ नि यो गरिखान सक्ने खालको सिप कसरी दिने भन्ने हिसाबले चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई पनि हामीले अलिकति त्यो हिसाबबाट चाहिँ सोच्न जरुरी हुन्छ होला जस्तो लाग्छ। र अर्को चाहिँ अब यो स्वास्थ्यको कुरा हामी जे गरिरहेका छौँ स्वास्थ्यको हामीलाई हाम्रो एउटा संस्कारै पनि बढिसक्यो। अब त्यो अलिकति चाहिँ इमोसनले पनि होला जतिखेर जे अगाडि आयो त्यसैमा चाहिँ हामीले बढी प्रायोरिटी दिने खालको कुरा अहिले आम रूपमा चाहिँ संसदभित्रकै कुरा गर्ने भने पनि अब अहिले हस्पिटल बनाउनुपर्छ भन्ने खालको कुरा। तर हस्पिटलभित्र काम गर्ने सक्षम मान्छे कसरी चाहिँ उत्पादन गर्ने र अनि त्यसपछि उनीहरूले मुलुकमा कसरी टिकाउने एउटा कुरा हो। अर्को कुरो भनेको हस्पिटलसम्म जानुभन्दा पनि पहिला अहिले त अधिकांश ठाउँमा यो
कोभिड-19 आइसके पछाडिको स्थिति र मान्छेलाई चाहिँ नि त्यो के अरे भन्छ यो साइकोसोसियल काउन्सिलरसँग धेरै आवश्यक छ। तर हामीले स्वास्थ्य जनशक्तिको उत्पादन गर्ने खालको कुरामा त्यो कुरालाई चाहिँ नि हामीले कन्सिडर गर्छौँ कि गर्दैनौँ। र अहिले वडा तहबाट भन्नुहुन्छ भनेदेखि हामीलाई चाहिँ त्यो खालको काउन्सिलर चाहियो भन्ने खालका कुराहरू भएको छ। त्यसले गर्दा भोलिको दिनमा हामीले त्यसलाई पनि अब स्वास्थ्यसँग जोड्छौँ कि शिक्षाको पाटो पनि होला, त्यो चाहिँ नि एकदमै हामीले जोड दिनुपर्ने खालको कुरा हो। र अहिलेको स्थितिमा जसरी 50,000 हाम्रा चाहिँ महिला स्वास्थ्य स्वयंसेवीहरूले गाउँमा काम गरिरहेका छन्, त्यही हिसाबबाट हामीले त्यो गाउँमा त्यो परामर्शदाताहरूलाई पनि भोलिका दिनमा चाहिँ व्यवस्थित गर्नुपर्छ। किन भन्दा यो चाहिँ अहिले यो मात्रै महामारी होइन, अरू धेरै कुरामा काउन्सिलिङको चाहिँ आवश्यकता पर्ने खालका कुराहरू छन्। त्यसले गर्दाखेरि यो पक्षमा चाहिँ सोच्नु जरुरी हुन्छ भन्ने लाग्छ। र कृषिको कुरा भने अघि जुन भनिसक्नु हो, अहिलेसम्म पनि अब कृषिमा काम गर्ने चाहिँ बहुसङ्ख्यक महिलाहरू, अनि कृषिसँग अलिकति प्राविधिक किसिमको तालिम दिनु पऱ्यो भनेदेखि तालिम लिने चाहिँ सबै पुरुषहरू, अनि त्यस पछाडि त्यसको बिचमा पनि अब म्याचिङ कति भइरहेको छ भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि त्यो पाटोमा पनि कृषि क्षेत्रमा अध्ययन अनुसन्धानलाई बढाउनु पर्ने खालको कुरो एउटा छ। र त्यो अध्ययन अनुसन्धानमा संलग्न हुने जनशक्ति चाहिँ को हुने भन्ने खालको कुरामा पनि त्यो प्याटर्न पनि अब हामीले परिवर्तन गर्नुपर्ने खालको स्थिति चाहिँ छ भन्ने कुरो लाग्छ। र अर्कोले अघि जुन अब यो औद्योगिक क्षेत्रको चाहिँ पञ्जीकरणका जुन कुरा गर्नुभयो, अहिलेको चाहिँ नि यो समस्याहरू सबभन्दा ठुलो देखिएको समस्या भने मलाई चाहिँ लाग्दाखेरिमा हामीले कानुनमा व्यवस्था गरेको जुन श्रम क्षेत्र श्रमिकको उद्यमशीलताको पञ्जीकरण गर्नुपर्छ स्थानीय तहमा भनेका छौँ, त्यो कुरो हामीले कहीँ पनि सुरुवात गरेका छैनौँ। त्यसले गर्दा अस्ति तपाईँहरूको मिडियाले चाहिँ एकदम चाहिँ होइन 10 दिनदेखि 15 दिनसम्म होइन मान्छेहरू चाहिँ हिँडेर आफ्नो ठाउँमा जानुपर्ने खालका कुराहरू किन भयो त भन्दाखेरि हामीले जुन खालको रिलिफ प्याकेजको कुरा गऱ्यौँ त्यो दिनको लागि चाहिँ हामीसँग केही पनि आधारै भयो। अनि बिना आधार दिँदाखेरि भोलि अख्तियारले समाउने, अनि आधार खोज्दाखेरि उनीहरूसँग कहीँ पनि रजिस्ट्रेसन पनि छैन, केही पनि छैन। त्यो कुरा चाहिँ नि हाम्रो कानुनले नै पनि स्थानीय तहमा त्यहाँ भएका उद्योगहरू के छन्, त्यहाँका व्यवसायहरू के छन्, त्यो ठाउँमा कति श्रमिक काम गर्छन्, स्थानीय तहकै कति श्रमिक छन्, अनौपचारिक क्षेत्रमा कहाँ के काम गर्छौँ, यो सबै रेकर्ड राख्नुपर्छ भनेर त हामीले व्यवस्था गरेका छौँ। तर व्यवस्था मात्रै गरेका छौँ, काम गरेका छैनौँ। त्यसले गर्दाखेरि हामीले भोलिको दिनलाई पनि हेर्ने भने त्यो विषयमा चाहिँ हामीले जोड दिनुपर्ने जरुरी छ। हिजोको नीति कार्यक्रममा नि यो विषय चाहिँ छुटेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब अरू चाहिँ नि जुन नीति कार्यक्रम हामीले बनाएका छौँ, अब त्यो चाहिँ उद्योगी र होइन श्रमिकको बिचमा पनि सहमतिमा बनाइएका नीति र कार्यक्रमहरूलाई चाहिँ हामी सबैले रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने खालको कुरो चाहिँ मैले राख्न चाहेँ। अब रोजगारीको प्राथमिकतामा कृषि वन होइन अब यो भौतिक पूर्वाधार ऊर्जा सेवाका कुराहरू जुन खालका छन्, अब यी कुराहरूमा पनि मूल रूपमा भनेको हामीले अहिले पनि कुरा आयो जस्तो ऊर्जा हामीसँग अहिले विद्युत उत्पादन भएको छ, तर त्यो विद्युत उत्पादन भएको कुरोलाई खपत गर्नको लागि हामीले कम्तीमा पनि इन्धनलाई प्रतिस्थापन गर्ने हिसाबले हाम्रो चुलोमा मात्रै पनि त्यसलाई प्रतिस्थापन गरौँ न। अस्ति हाम्रो चाहिँ समितिमा अलिकति पहिला छलफल भएको थियो यो सङ्कट आउनुभन्दा नेपाल नछिर्दैखेरिमा, अनि त्यतिखेर चाहिँ अब यतिखेर चाहिँ इन्डक्सन चुलोलाई हामीले प्रमोट गरौँ न त भन्दाखेरि जवाब चाहिँ भनेको 6000 इन्डक्सन चुलो हाम्रो स्टकमा छ भन्ने आयो क्या। नेपालभरिमा त्यसलाई चाहिँ प्रतिस्थापन गरौँ, ग्यासलाई चाहिँ हामीले पर्मानेन्टली त्यसलाई प्रतिस्थापन गर्ने एउटा अवसर पनि हो भन्दाखेरिमा अब 6000 चुलो देखाउने खालको कुरा हो, त्यो त अलिकति सकियो। तर त्यसलाई चाहिँ अब आगामी दिनमा हामीले चाहिँ कति प्रतिशत जनताको बिचमा चाहिँ हामीले त्यो जुन अहिले चाहिँ गाउँमा पनि आयात गरिएको ग्यासलाई प्रयोग गर्ने ठाउँमा त्यस्तो खालको चाहिँ नि हाम्रो आफ्नो लोकल इन्धनलाई चाहिँ प्रयोग गर्ने, त्यसपछि अब ट्रान्सपोर्टेसनमा पनि अब त्यसलाई चाहिँ हामीले त्यो हाम्रो चाहिँ ऊर्जालाई नै कसरी प्रयोग गर्ने भन्ने खालका कुराहरू चाहिँ त्यसलाई चाहिँ नि यो हिसाबले चाहिँ यो अवसर हो भन्ने लाग्छ। त्यसपछि अर्को चाहिँ नि अब यो भ्रष्टाचार नियन्त्रणको कुरो धेरै गर्छौँ। अब हिजो पनि त्यही कुरा आउने बित्तिकै अलिकति हल्ला पनि भएको थियो हाँसोको होइन भने यसमा पनि एउटा हामीले अलिकति चाहिँ नि यो विद्युतीय कारोबारलाई यतिखेर चाहिँ अस्ति त एउटा अवसर पनि थियो, किन भन्दा
अहिले त पैसा नोटबाट पनि चाहिँ यो के अरे भाइरस सर्छ भन्ने खालको कुरामा हामीले अलिकति त्यो कारोबार चाहिँ नि सामान्य एउटा किराना पसलसम्म पनि त्यो कारोबार गर्न सक्ने खालको हुन्छ। अहिले त अधिकांश मान्छेको हातमा स्मार्टफोन हुँदाखेरिमा अलिकति ट्रेन गर्ने भने त्यो सम्भावना छ। त्यसले चाहिँ यो त्यो पाटोमा पनि योगदान गर्न सक्छ जस्तो लाग्छ। अब कृषिको कुरा हामीले गरिराख्दाखेरिमा अध्ययन अनुसन्धान आदि इत्यादि त छँदैछ, तर मल बिउ र विषादी र औजार चाहिँ हामीले आफ्नो उत्पादन कसरी गर्छौँ त? हिजोकोमा यो मल कारखानाको कुरो चाहिँ आए जस्तो मलाई लाग्दैन। हामीले अब त्यो चाहिँ नि जैविक उत्पादन भनौँ अथवा जे भनौँ, यसमा त हाम्रो कम्पोस्ट मलका नि कुरा होला, रासायनिक मलका नि कुरा होला, बाहिरबाट सबै मल ल्याएर हामी आत्मनिर्भर हुन्छौँ भन्ने खालको कुरा मात्रै होइन। त्यसले गर्दाखेरि यो कृषिको चाहिँ पुरै साइकल हामीले कसरी गर्छौँ भन्ने खालको कुरोमा चाहिँ हामीले त्यो साइकललाई नै रेस्पोन्स गर्नुपर्छ। र त्यसले गर्दा उत्पादन भइसके पछाडि बजारीकरणको कुरा छ, त्यसको भण्डारण प्रशोधनको कुरा चाहिँ अहिले सबभन्दा ठुलो समस्या चाहिँ देखिएको। बाटोमा दुध किन फालिन्छ, बाटोमा चाहिँ नि होइन कृषि उत्पादन किन फालिन्छ भन्दाखेरि त्यसको भण्डारण र त्यसको अल्टरनेटिभ चाहिँ नि होइन सदुपयोग कसरी गर्ने भन्ने खालको हाम्रो समस्या हो। त्यसले गर्दा त्यो चाहिँ स्थानीय तहसम्म पनि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हिसाबबाट जानुपर्छ भन्ने लाग्छ। अब कतिपय ठाउँमा अहिले सुरुवात पनि गरेका छन् स्थानीय तहले होइन यो श्रम ब्याङ्कहरू स्थापना गर्ने खालको कुराहरू, त्यसलाई चाहिँ हामीले नेसनल लेभलमा नै अलिकति एक्सपर्ट कसरी गर्ने भन्ने खालको कुरामा अब यो सिपमूलक तालिमको हिजो एकद्वार प्रणाली भन्ने चाहिँ आएको छ। तर अब एकद्वार प्रणाली भनेको नि अहिलेकै सिटिभिटीको त्यो केन्द्रबाट जे तालिम दिन्छ त्यही तालिम चाहिँ नि एकद्वार प्रणाली गरेर त्यसले काम गर्दैन भन्ने चाहिँ कुरा छ। किन भन्दा उद्यमी साथीहरूले अस्ति हाम्रो समितिमा आएर पनि उहाँहरूले चाहिँ भन्नुभएको थियो अहिले दिएको सिप, त्यहाँबाट सिकाइने सिप र बजारको आवश्यकताको बिचमा चाहिँ म्याचिङ छैन। त्यसले गर्दाखेरि बरु त्यसलाई अलिकति चाहिँ हामीले उद्योग व्यवसायसँग नै अलिकति टाइअप गरेर जाने हो भनेदेखि चाहिँ त्यसमा सर्टेन पर्सेन्टेज गभर्मेन्टले चाहिँ नि लगानी गरोस्, अनि त्यस पछाडि सर्टेन पर्सेन्टेज चाहिँ जो उद्यमी हो उद्यमीहरूकै आफ्नै लगानीमा पनि बजार आधारित जनशक्ति उत्पादनको हिसाबले चाहिँ यो एप्रेन्टिससिप मोडेलमा चाहिँ जानुपर्छ र उनीहरूलाई त्यही ठाउँमा लगेर चाहिँ काम गराइन्छ। त्यसमा चाहिँ निश्चित अवधि काम गरिसके पछाडि त्यही नै श्रमशक्तिको हिसाबले पनि काम गर्छ। त्यो मोडेलबाट नजाने भने अहिलेको जुन सिटिभिटी लगायतका हिसाबबाट दिएको जुन खालको तालिम छ यसले चाहिँ नि बजारको आवश्यकता मिट गर्दैन भन्ने खालको कुरो छ र त्यसलाई हामीले अलिकति चाहिँ नि त्यो हिसाबबाट सोच्नुपर्छ। हिजोकोमा यो अलिकति राम्रोसँग नीतिमा सम्बोधन भयो जस्तो मलाई लाग्दैन। र अर्को चाहिँ मान्छेहरूको सबभन्दा अब हामी धेरै स्वाभिमानी नागरिकको कुरा त गर्छौँ। मलाई लागेको चाहिँ स्वाभिमान भनेको कम्तीमा म मेरो क्षमतामा बाँच्न सक्छु भन्ने आत्मविश्वास र त्यो सिप भएको नागरिक उत्पादन गर्ने खालको कुरा नै होला। त्यसले गर्दाखेरि जस्तो स्थानीय स्रोत साधन, त्यसपछि परम्परागत जुन खालका सिप छन् त्यसलाई व्यवसायीकरण कसरी गर्ने होइन, त्यसपछि कम्ती गरिखान सक्ने उमेरका मान्छे चाहिँ म गरिखान सक्छु म होइन भन्ने खालको चाहिँ स्थिति सिर्जना गर्नु पर्यो। यो प्रवासमा जुन खालको चाहिँ दिएर होइन हामी अहिले कुरा गरिरहेछौँ, प्रवासमा गएका साथीहरूले एउटा कुरा त्यहाँ चाहिँ सिकेका छन्, त्यो भनेको चाहिँ वर्क कल्चर हो, काम गर्नुपर्छ, काम गर्दाखेरि सानो होइँदैन भन्ने खालको कुरो सिमाना काटेर गएपछि चाहिँ नि त्यसलाई उहाँहरूले अपनाउनु भएको छ। तर फर्केर आइसके पछाडि हाम्रो समाजको जुन खालको चाहिँ त्यो हिजोदेखिको त्यो ट्रेडिसनल मूल्य र मान्यता हो त्यसको कारणले आएर फेरि यहाँ त्यो वर्क कल्चर चाहिँ उहाँहरूले भित्राउनु सक्ने खालको स्थिति छैन। यसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने प्रवासबाट आएका पनि घरवासमा भएका श्रम शक्तिलाई पनि हामीले सदुपयोग गर्न सक्छौँ। अब त्यसो गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि पनि यो वर्क कल्चरै हो मलाई चाहिँ मूल रूपमा लागेको। दुईवटा कुरा, एउटा भनेको सिपको कुरा हो, अर्को कुरो भनेको चाहिँ हाम्रो वर्किङ कल्चरको कुरा हो। त्यो दुईवटा कुरालाई चाहिँ हामीले म्याचिङ गर्नु पर्यो र त्यो बजारले आवश्यकता ठानेको सिपलाई हामीले प्रमुखताका साथ होइन उत्पादन गर्ने खालको कुरा गर्नु पर्यो। र अर्को चाहिँ कृषिको कुरामा जस्तो हामी चाहिँ नि जस्तो हिमाली क्षेत्रमै भन्ने भनेको कुन ठाउँमा कस्तो खालको खेती हुन्छ र त्यसलाई उत्पादन भए पछाडि कम्तीमा स्थानीय सरकारले जिम्मा लिन्छ र त्यो स्थानीय सरकारले कलेक्सन गरेको जति पनि उत्पादन छ त्यो चाहिँ प्रदेश र सङ्घीय सरकारले चाहिँ जिम्मा लिन्छ भन्ने खालको स्थितिमा हामीले पुर्याउन सक्यौँ भनेदेखि उत्पादन गर्ने कुरोमा चाहिँ नि धेरै समस्या हो जस्तो लाग्दैन। अब त्यसको लागि बिउ मल होइन औजारको कुरा चाहिँ व्यवस्था गर्नु पर्यो। र अब हिजो आएको एउटा राम्रो कुरा चाहिँ त्यो हामीले समितिले पहिलादेखि उठाउँदै थियौँ, कुनै पनि वस्तुको
के अरे त्यो उत्पादन गर्नुभन्दा कृषि उत्पादन गर्नुभन्दा पहिला नै मूल्य निर्धारण गर्ने भन्ने चाहिँ अहिले राम्रो कुरो आएको छ। नत्र भने बारीमा चाहिँ नि होइन खेतार चाहिँ नि उखु ढल्ने बेला भयो अनि त्यस पछाडि बल्ल नेगोसिएसन गर्न थाल्ने खालको कुरो, धान काटिसक्यो अनि त्यस पछाडि मूल्य निर्धारण गर्ने खालको जुन खालका कुरा थिए यो चाहिँ नि खेती लगाउनुभन्दा पहिला नै त्यसको उत्पादनको मूल्य निर्धारण भन्ने खालको कुरा चाहिँ आएको छ। यो चाहिँ राम्रो कुरा छ। होइन म एउटा साइकिल मात्रै नै मैले भन्छु। अब यो चाहिँ उत्पादनको कुरो भनेको उत्पादन भन्दा पनि अहिलेको ठुलो समस्या उत्पादनलाई हामीले प्रशोधन भण्डारण र बजारीकरणलाई सँग कसरी त्यसलाई त्यो साइकल कम्प्लिट गर्छौँ र मैले गरेको होइन उत्पादन खेर जाँदैन र त्यो चाहिँ नि मैले मूल्य पाउँछु भन्ने खालको सुनिश्चितता गर्ने हो। र यो चाहिँ नि यो आज जीविकोपार्जनको खेती होइन त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने हिसाबबाट नै हामीले चाहिँ थोरै नै भए पनि त्यसको जिम्मा चाहिँ नि स्थानीयदेखि माथिसम्म सरकारले चाहिँ लिन्छ है भन्ने विश्वास हामीले कृषि क्षेत्रमा लाग्ने जनशक्तिलाई दिन सक्ने भनेदेखि जनशक्ति खपत हुनसक्छ भन्ने नै लाग्छ। र अहिले यो उत्पादन जुन चाहिँ नि पुनः के भन्छ पूर्वाधार निर्माणको खालको क्षेत्रमै पनि बाहिरबाट आउने धेरै साथीहरू त्यसमा दक्ष हुनुहुन्छ। त्यसलाई हामीले कसरी चाहिँ मोबिलाइज गर्छौँ र कसरी उहाँहरूलाई चाहिँ ठिक शक्ति होइन क्षमता लिएर आएको सिप लिएर आएकोलाई ठिक ठाउँमा कसरी पुर्याउँछौँ भन्नेमा चाहिँ अलि बढी क्रियाकारी गर्नु पर्ला जस्तो लाग्छ। धन्यवाद। अब राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर सोनिमहरूले जान चाहन्छु। खास गरी योभन्दा अघिल्लो विपद हाम्रो भूकम्प त्यसपछि नाकाबन्दीको समयमा योजना बनाउनु भएको पुनरुत्थानका कार्यक्रमहरू ल्याउनु भएको क्षतिको आकलन गर्नुभएको एउटा अनुभव छ। सँगसँगै यो अन्तर्राष्ट्रिय जाति निकायहरूसँगको सम्बन्ध कामको अनुभव पनि छ। यो आधारमा अब अहिलेको हाम्रो स्ट्याटस के हो अलिकति ब्रिफली अनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा आफ्नो धारणा राख्दै म अनुरोध गर्छु। धन्यवाद माननीय मन्त्रीज्यू, सम्पूर्ण विशिष्ट महानुभावहरू। गत साल ठ्याक्कै 1 वर्ष अगाडि कान्तिपुरकै सौजन्यमा यस्तै राउन्ड टेबलमा सहभागी हुने मौका मिलेको थियो र हिजो मैले हेरेँ त्यो भिडियो चाहिँ कुरा धेरै कुरा मान्ने मन्त्रीज्यू पोहोर भएकै कुराहरू आज पनि लागु हुने अवस्था छ। मलाई एकजना यो फ्रेन्च पत्रकारको एउटा प्रख्यात उक्ति छ यो के अरे फ्लू साज प्लस सेला मेन्सोस भन्छ। म फ्रेन्च पत्रिका जान्दिनँ तर द मोर थिङ्स चेन्ज द मोर दे स्टे द सेम भने। सो आवरणमा हल्कल भइराखेको छ, ठुल्ठुलो परिवर्तन भएको देखिन्छ तर तलको जग चाहिँ लसलस भएको छैन हामीले त्यसैले यो संरचनागत कुराहरूमा बेसिक स्ट्रक्चरमा नै हामीले अलिकति फर्की जानुपर्ने अवस्था देखिन्छ। म 5वटा चाहिँ अलिकति सैद्धान्तिक प्रिन्सिपल्स र ओरिएन्टेसनको कुराहरू र 7वटा चाहिँ कार्यक्रमगत सल्लाहहरू दिन चाहन्छु। नम्बर 1 यो अनिश्चितताका माझ चाहिँ अथवा अनिश्चिततामा आधारित योजना है प्लानिङ अन्डर अनसर्टेन्टीमा चाहिँ अलिकति हामी जाउँ। कन्टिन्जेन्सीहरू सिनारियो ए सिनारियो बी जस्तो नेपाल सरकारमा त्यो खालको हामी चाहिँ कहिलेकाहीँ यो फ्यालेसी अफ फल्स प्रिसिजन भन्छौँ नि। योजना आयोगमा खुब रोचक लाग्थ्यो। गत साल 151 करोड अन्डा उत्पादन गरिनेछ भनेर लेख्या। यसपालि त नयाँ 15 योजनामा पनि प्रति कुखुरा 260वटा अन्डा उत्पादन गरिनेछ सुन्दाखेरि वाह क्या चाहिँ गजब प्रिसाइज आयो भन्ने। तर त्यो फ्यालेसी हो नि, कसैले गरिराखेको छैन, त्यसलाई भेरिफाई गर्ने मेकानिजम पनि छैन। खासै एउटा अनुमान मोटामोटी त्यो रेन्जमा जुन अर्थशास्त्रीहरूले जहिले पनि होइन कन्फिडेन्स इन्टरभल एउटा रेन्जमा चाहिँ काम गरियो भने मेरो विचारमा त्यसले भ्रम पनि छर्दैन, एक किसिमको यथार्थपरक हुन्छ। पछि एडजस्ट गर्नु पऱ्यो भने चाहिँ त्यसलाई पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो अनिश्चितता आधारित योजना भन्दा चाहिँ मैले कहाँबाट सुरु गर्न चाहन्छु भन्दा जुन यो चिकित्सीय अनिश्चितता छ, मेडिकल अथवा क्लिनिकल अनसर्टेन्टी छ, त्यसले हाम्रो यो आर्थिक अनिश्चिततालाई इन्फर्म गरिराखेको छ होइन। अहिले मोटामोटी रूपले अघि शेखरजीले पनि भन्नुभयो 3टा कुरामा धेरै कुराहरू निर्भर भएको छ। यो 9 देखि 24 महिनाको प्रारम्भिक अनिश्चिततालाई गाइड गर्ने एउटा भ्याक्सिनमा के हुन्छ भन्ने कुरा आइरहेको छ। अब हामीले अहिले पत्रपत्रिकाहरूबाट अन्तर्राष्ट्रिय स्रोतहरूबाट हेर्दाखेरि 4वटाले अलिकति राम्रो प्रगति गरिरहेका छन्। अक्सफोर्ड विश्वविद्यालयको त्यो जेनर इन्स्टिट्युट एक किसिमले अगाडि आएको छ। अर्को यो मोडर्ना भन्ने अमेरिकन कम्पनी, फाइजर भन्ने अमेरिकन कम्पनी र क्यानसाइनो भन्ने चाइनिज कम्पनी, यी 4वटाले चाहिँ दोस्रो चरणको परीक्षणमा गइसकेका हुनाले भ्याक्सिनमा अलिकति
चाहिँ केही प्रगति भए जस्तो देखिन्छ र जुन भ्याक्सिनको चुनौती हुन्थ्यो एडभान्स्ड मार्केट पर्चेस रिसर्च नै नगरिदिने किन भन्दा किन्ने ग्राहकहरूकै अनिश्चितता भएको हुनाले धेरै चाहिँ ट्रपिकल डिजिजेसहरूमा आवश्यक रिसर्च नहुने गर्दथ्यो। यसपालि चाहिँ युरोपियन नेताहरूले एटलिस्ट $7-8 जुन प्रत्याभूति दिएको छ त्यसले गर्दाखेरि यो रिसर्च अगाडि जाँदा भ्याक्सिन नआएसम्म पनि भ्याक्सिन नै आएर रोगै निर्मूल भएको जम्मा विश्वमा एउटा उदाहरण रहेछ स्मल पक्सको। त्यसैले भ्याक्सिनै आएर सबै निराकरण हुन्छ भन्नेतिर पनि वास्तवमा ठुलै अनसर्टेनिटी छ। अर्को दोस्रो विकल्प एन्टाभाइरलहरूको रहेछ। अब धेरैले चर्चा गर्नेको यो इबोलाको रिस्पोन्ड गर्नको लागि रेमडेसिभियर भन्ने चाहिँ एउटा हो। अर्को चाहिँ मलेरिया विरुद्ध लड्न भारतले नै बढी उत्पादन गर्ने हाइड्रोक्सिक्लोरोक्विन। यी दुईटाले पनि भ्याक्सिन नआए पनि भाइरसलाई चाहिँ अलिकति सप्रेस गर्न सक्ने खालको ट्रिटमेन्टका विधिहरू देखाएको। त्यसलाई पनि झन्डै 9 देखि 24 महिनासम्मको कुरा हो। तेस्रो चाहिँ वी हेभ टु लिभ विथ द भाइरस अब हैन हर्ड इम्युनिटीमै जानुपर्छ अब भन्ने खालको मत पनि अहिले आइराखेको छ। त्यसैले यो विभिन्न सिनारियोजहरूलाई चाहिँ सरकारी डकुमेन्टले चाहिँ इन्टरनलाइज गरिदियोस् ताकि यो वी आर डिलिङ विथ म्यासिभ अनसर्टेनिटी। भूकम्पको अघि प्रसङ्ग कृष्णजीले उठाउनुभयो, भूकम्पमा यस्तो खालको अनसर्टेनिटी थिएन। भूकम्प आइहाल्यो, क्षति हुनु भइहाल्यो, त्यसपछि हामीले 4-5 दिनको चाहिँ रिलिफ र रेस्क्युमा गयौँ, 1-2 महिना अर्ली रिकभरी भन्यो, त्यसपछि पुनर्निर्माणमा गइहाल्यो 5 वर्षको टाइमलाइन राखेर है रिकन्स्ट्रक्ट। त्यो सर्टेनिटी थियो, यहाँ त्यो छैन। त्यसले अलिकति फरक चाहिँ त्यो हो। सो नम्बर 1 यो। नम्बर 2 ठुला डिस्ट्रप्सन्सहरू आउनेवाला छन्, त्यसको तयारी, यो आसन्न सङ्कटहरूसँग जुझ्ने तयारी। अब विभिन्न च्यानलबाट यो बिस्तारै म्यानिफेस्ट हुँदैछ र बाह्य द्वारहरूबाट छिरिरहेका प्रभाव अब रेमिटेन्स, टुरिज्म र ट्रेडले अनि हाम्रो यहाँको होइन जुन खालको जिडिपीको संरचना छ त्यहाँ ल्याउने खलबल बारे अब हामी सबै परिचित नै छौँ। रेमिटेन्समा चाहिँ अब मलाई 2-3टा कुरा एउटा अब यो आर्थिक वर्षमा नै 15%ले झर्ने भन्ने हाम्रो आकलन छ। आइआइडिएसले एउटा ऱ्यापिड अप्रेजल पनि गराएको थियो। फर्चुनेटली यो आर्थिक वर्षमा 5.2 बिलियन चाहिँ आइसकेको रहेछ। त्यसपछि यो बाँकी 4 महिनामा चाहिँ स्लो डाउन हुने आधार चाहिँ हामीले रेमिटेन्स कम्पनीहरूसँगै सोध्यौँ। आइएमई, प्रभु, ठमेल, रेमिट जस्तासँगै सोद्धाखेरि गत 1 महिनाको एक्सट्रिम पिरियडमा 50 to 75%ले रेमिटेन्स मन्थली प्रभाव भयो। त्यसैले हामीले आधार मानेर हेर्दाखेरि आर्थिक वर्षमा 1.5 खर्ब जति खुम्छ नि, होल समग्र क्यालेन्डर इयर 2020मा चाहिँ 40%सम्म खुम्छ नि। भनेपछि यत्रो 8 मिनिमम पनि अफिसियली रेकर्डेड $8 बिलियन को इन्फ्लोमा तपाईँको 40%सम्मको सङ्कुचन आएपछि यसले धेरै नै असरहरू पार्छ। नम्बर 1 गरिबी होइन, जुन हामीले बल्ल 18%सम्म झारेका छौँ भन्ने गरेका छौँ, अब त्यो बढ्ने सम्भावना भयो र विश्वव्यापी रूपमा हिजो भर्खर न्युयोर्क टाइम्समा ठुलो आकलन आएको छ 500 मिलियन मान्छे नै सब साहारा अफ्रिका पनि रिसेसनमा जाने, साउथ एसियामा पनि हामी चाहिँ 40 इयर्सकै वर्स्ट पर्फर्मेन्समा जाँदैछौँ भन्ने छ। भूकम्पमै हामीले चाहिँ झन्डै 7 देखि 10 लाख चाहिँ मान्छे गरिबीमा फस्न सक्ने भन्ने थियो। अहिले त त्योभन्दा धेरै ठुलो सक पाएर हुनाले गरिबीको ठुलो। अर्को फरेन एक्सचेन्ज रिजर्भ्स होइन, जुन हामीले चाहिँ 8-9 महिनाको इम्पोर्ट धान्न सक्ने हाम्रो सञ्चित छ भनेर त्यो रेमिटेन्सले भरखेप गरिदिएको आधारमा गरे त्यसमा ऱ्यापिड डोइलिङ हुन्छ, सङ्कुचन आउँदै जान्छ। यसमा उल्लेख्य मलाई के लाग्यो भन्दा अस्ति साँझ 9:30 बजे पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहानीले फोन गर्नुभयो मलाई है। मैले अब नर्मली त्यति साँझ फोन लिन्छु, डाक्टर लोहानीको केही पढेर नै गर्नुभयो होला भनेपछि उहाँले मैले बोलेको कहाँ के सुन्नुभएको रहेछ, तपाईँले धेरै कुरा उठाइराख्नु भएको रहेछ। यो फरेन एक्सचेन्ज रिजर्भमा मेरो व्यक्तिगत अनुभव छ। 1984 को बजेट बनाउँदाखेरि त्यो 40-41 सालतिरको बाप त्यति बेला सहयोग गर्न कोही आएन, यस्तो क्राइसिस परेको थियो। अहिलेको जस्तो रेमिटेन्सको त्यो पनि थियो, कम्फर्ट जोन पनि थिएन। यसलाई अलिकति यो ब्यालेन्स अफ पेमेन्ट्स र हाम्रो यो फरेन एक्सचेन्ज रिजर्भको इस्युले चाँडै नै सोचेभन्दा चाँडै नै हामीलाई सङ्कटमा लान्छ। त्यसलाई अलिकति विचार गरिदिनु होला। तपाईँले उठाउनु भएको छ IMF गुहारौँला इत्यादि भनेर, तर त्योभन्दा गहिरो चाहिँ हुनसक्छ, त्यो उठाइदिनुहोस् भन्नुभएको थियो। तेस्रो चाहिँ अब ग्रान्ट बढी जुन बाइल्याटरल एजेन्सिजहरूबाट आइराखेको थियो त्यसमा विगत 5-6 वर्षदेखि नै एकदम ऱ्यापिड डिक्लाइन छ। कुल हाम्रो बजेटमै तपाईँको 7-8%बाट झरेर अहिले 2% जतिमा थियो। गत साल पनि अर्थमन्त्रीले 58 अरब जति ग्रान्ट ल्याउने भनिएकोमा 6 महिनासम्ममा $1 पनि आएको थिएन। अस्ति पछिल्लो समयमा चाहिँ 10 अर्ब मात्रै आएको छ। यसमा अब सङ्कुचन आउँछ। हाम्रो स्रोत भनेको मल्टिल्याटरल नै हुन् होइन, IMF, वर्ल्ड ब्याङ्क, ADB लगायतका। तर उनीहरूबाट पनि कस्तो खालले भर्थे हुन्छ त। अब ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जुन दिइरहेका लोनहरू हुन् त्यसमा पनि हाम्रो एक्जिक्युसन क्यापासिटीमा भर पर्ने भयो, शोध भर्ना गरिदिनु भएको हुनाले। अब सोझै बजेटरी सपोर्टकै रूपमा आउनको लागि अब यो सङ्कटको बेलामा अर्थमन्त्रीज्यूले यसमा पहल पनि गरिराख्नु भएको होला। तर यसमा पनि सीमाहरू देख्छु क्या म। अब IMFले 214 मिलियन अस्ति गर्यो, तर त्यो सर्ट टर्म ब्यालेन्स अफ पेमेन्ट चाहिँ
अप्ठ्यारो जुझ्नको लागि नै होला। वर्ल्ड ब्याङ्कले कन्डिसनल अन रिफर्म्स DPCहरूबाट मेबी 500 मिलियन 750 मिलियनसम्म पनि जान सकिएला, त्यो एउटा होला। एडिबीले पनि त्यही हाराहारीमा मन्जुरको कुरा भइरहेकै होला, तर त्यति गर्दा पनि ग्याप ठुलो देखिने होला। त्यसैले अहिले बजेटको आकारकोमा डाक्टर दिलीप खनालले कुरा गर्नुभएको थियो, अब रेभेन्यू पोर 1112 अर्ब अनुमान गरिएकोमा त्यसलाई संशोधन गरेर 1057 राखिएको छ। मलाई लाग्दैन यसपालि 950 भन्दा बढी रेभेन्यू पुग्दैन होला, किनभनेदेखि अस्ति साँझ 5 बजेसम्मको चाहिँ हाम्रो FCGO को डाटा अनुसार जम्मा 606 अर्ब उठाएको छ। आर्थिक गतिविधिहरू ठप्प छन्, आयात तुरुन्तै तङ्ग्रिने कुरा भएन, त्यो आयातलाई फ्युल गर्ने रेमिटेन्समा पनि चाहिँ सङ्कुचन आइराखेको छ। भनेपछि त्यो रेभेन्यूको बेस सानो हुने 800 अर्ब 800 900 हो, त्यसको झन्डै 100 अर्ब जति उहाँहरूले अब तल बाँड्नु परिहाल्यो, प्रदेशमा दिनु पऱ्यो, स्थानीय तहलाई दिनु पऱ्यो। भनेपछि फेडरल रेभेन्यू आफूले राख्न पाउने त अब 750 850 को हाराहारीमा हुने हो भने आन्तरिक बोरोइङ कति गर्ने, ल एकदम लिबरल्ली हेऱ्यो भने पनि 5-6% GDP भनियो भने पनि त्यही 200-250 अर्ब जाला। वैदेशिक ऋणमा हामीले खासै अब 279 करोड कल्पना गरिएको थियो, अहिले त्यसलाई संशोधन गरेर हामीले चाहिँ 327 मा झारेर रहेछौँ, तर त्यो मात्रामा आउँछ जस्तो मलाई लाग्दैन, किनकि पोहोर परारकै रेकर्ड हेऱ्यो भने चाहिँ मन्त्रीज्यूको पहिलो बजेटमा 314 अर्ब यो चाहिँ पुँजीगत खर्च भयो होइन, यसको ठुलो कम्पोनेन्ट अब त्यहाँ यो हाम्रो क्यापासिटी नै, यो बजेट एक्जिक्युसनको क्यापासिटी, यो आकार नै अलिकति पहिला एम्बिसियस गरेर राख्ने ठुलो, त्यसपछि चाहिँ अलि घटाउने बाध्यताले गर्दा यसमा पनि एडजस्टमेन्ट चाहिन्छ। अहिले दिल्लीजीले पनि यसमा राखिसक्नु भएको छ। त्यसैले मैले भन्न खोजेको यो डिस्ट्रप्सन्सहरू रेमिटेन्सले ल्याउने डिप्रेसन, टुरिज्ममा हाम्रो यो साल के थियो अप्टिमिस्टिक प्रोजेक्सन $2 बिलियन सम्मको आम्दानी होला फरेन एक्सचेन्ज आउँदा, किनकि $75 प्रति व्यक्ति 15 दिन बस्यो भने पनि होइन 20 लाखको अनुमानले छ, त्यो अप्टिमिस्टिक सिनारियो थियो। पोहोर साल 667 मिलियनमा, यसपालि हाम्रो आकलन 250 मिलियन नाग्दैन टुरिज्मबाट अर्निङ्स। भनेपछि यो रेमिटेन्सको चाप, टुरिज्मको चाप, फरेन ग्रान्टमा चाहिँ अब एकदमै चाहिँ सङ्कुचन हुने, किन उनीहरू आफ्नै सङ्कटमा छन् र रेभेन्यूमा पनि चाप हुने भएको हुनाले यो बिग डिस्ट्रप्सन्सहरू प्रतिको तयारी अलिकति यो हामीले गर्यौँ। सो तेस्रो बुदामा त्यस सँगसँगै बजेट एक्जिक्युसन र आकारमा आयो। कोरोना आउनुभन्दा अगाडि नै पनि हाम्रो त्यति राम्रो हुन सकेको थिएन, इकोनोमिक ग्रोथलाई पनि हामीले रिभाइज डाउनलोड गरिसकेका थियौँ 8.5%बाट 6%मा। पुँजीगत खर्च अब अर्थ मन्त्रालयकै 6 महिने समीक्षामा 15% मात्रै थियो, रेभेन्यू पनि जम्मा 39% मात्रै थियो, ग्रान्ट अहिले मैले भने जस्तै साइनै भएको थिएन। भनेपछि त्यो खालको चाप थियो, कोरोनाले त्यो सबैलाई चाहिँ असर गरिहाल्यो। त्यसैले अलिकति रिभिजिट गरौँ। मन्त्रीज्यूको पहिलो बजेट 1315 अरबको बजेटलाई हामीले संशोधन गरेर जतिमा झारेका थियौँ 1198 अर्बमा, पछि एक्चुअल डेटा जम्मा 1110 भएको रहेछ एक्चुअल खर्च FCGO। भनेपछि नर्मल इयर गत साल मन्त्रीको पहिलो वर्षमा एकदम अनुकूल थियो नि होइन, हुन त उहाँले धेरै थिति बसाउने कुराहरूमा फोकस गर्नुभएको थियो, तर त्यस्तो अनुकूल बेलामा पनि हामीले यो संयन्त्रले खर्च गर्न नसकिरहेको प्रमाण हामीसँग थियो। अब यो साल त 1533 को बजेटलाई 1386 मा झारियो, मलाई लाग्दैन यसपालि 1100 भन्दा बढी खर्च हुन्छ जस्तो मलाई लाग्दैन होइन, किनकि त्यो अब चालु पुँजीगत र हाम्रो वित्तीय सबैमा सर्टेन रेसियोले चालुमा झन्डै 90% खर्च गर्ने राखेर पुँजीगतमा 50, वित्तीयमा पनि 50 राखेर हेऱ्यो भने 1100 नाग्दैन। भनेपछि यो बजेटको आकारलाई अलि रियलिस्टिक हामीले बनाऊँ र यसपालि 6 महिने समीक्षामा उहाँहरूले अब एकदम पारदर्शी किसिमले डाटाहरू राखिदिनु भएको छ। ठुलो ठुलो बिग टिकट आइटम्स भन्छ उनीहरूले, जस्तो राष्ट्रिय गौरवका आयोजनाहरूमा 103 अर्ब चाहिँ छुट्याइएकोमा 20 अर्ब पनि खर्च भएको थियो। भौतिकमा ठुलो यसपालि मन्त्रीको चाहिँ ठुलो लगानी रहेको थियो, अब 157 अर्बमा जम्मा 31% मात्र खर्च भएको थियो। ऊर्जा यत्रो हाम्रो प्रायोरिटी 46 अर्बमा जम्मा 7% मात्रै खर्च भएको थियो। भनेपछि यो क्षमता एकातिर चाहिँ हाम्रो एम्बिसन्स अर्कोतिर चाहिँ यसलाई अलि रियलिस्टिक बनाउँ यसपालि। त्यसैले रेभेन्यूको अघि उहाँले 1300 को प्रक्षेपण गर्नुको, मैले के अरे बजेटको आकारको मेरो पनि त्यही 1250 देखि 1350 भन्दा माथि जानुहुन्न यो हाम्रो एक्जिक्युसन क्यापासिटी हेर्दा र यो सङ्कुचित हुँदै गरेका स्रोतका आधारहरू हेर्दाखेरि चाहिँ हुन्छ। अब रेभेन्यू त्यही 800-900 होला, इन्टरनल बोरोइङ 200-250, फरेन बोरोइङ त्यही 200-250 को हाराहारीमा गरियो भने र ग्रान्टलाई एकदमै कम 10-20 मात्रै राखेको भने एकदम लिमिटेड देखिन्छ। त्यही अनुसार चाहिँ आउनु पऱ्यो, तर महत्त्वाकांक्षा के अरे निड्सहरू आवश्यकता चाहिँ बढेको छ फेरि होइन। त्यसैले कहाँबाट गर्ने त भन्दा एउटा रिएलोकेट गर्नु पऱ्यो। अर्को त्यो बोरोइङका स्रोतहरूमा अलिक प्रुडेन्टली जाउँ हामी, कुन स्रोतबाट कुन शर्तमा र कुन क्षेत्रमा लगानी गर्नेमा अलिकति फिल्टरिङ गर्नुपर्छ। त्यसमा अलिकति डिसिप्लिनिङ भयो भने हामी सपोर्ट नै गर्छौँ किनभने यसको आवश्यकता
आफ्नो आन्तरिक स्रोत नभएको बेलामा बाह्य स्रोत पनि लिनुपर्ने हुन्छ। तर के बिर्सनु भएन भन्दा भूकम्प अगाडि हाम्रो जिडिपीको अनुपातमा 25% भएको डेट बर्डन अहिले 30 नागिसकेको छ र यो चाँडै नै क्यान स्पाइरल आउट अफ कन्ट्रोल होइन। समग्रमा हामीले 75 अर्ब 71 देखि 75 अर्ब चाहिँ बजेटमा छुट्याइराखेका छौँ। आन्तरिक ऋण त्यसको 50 अर्ब जतिको हाराहारीमा आन्तरिक 25 अर्ब जति चाहिँ वैदेशिक छुट्याइरहेकोमा फरेन बोरोइङ बढ्दै गयो भने यसले चाँडै नै हामीलाई सङ्कटमा ल्याउन पनि सक्छ। तर त्यही मैले अघि भने स्रोत शर्त र क्षेत्र हेरेर त्यसमा कन्डिसनली हामीले हेर्नुपर्छ उत्पादनमूलक लेट द डेट पे फर इट्स सेल्फ। यस्तो खालको इन्फ्रास्ट्रक्चरमा यस्तो खालको ग्रोथ एन्हान्सिङ प्रोजेक्टमा जाओस् कि त्यो ऋण चाहिँ उसले आफै त्यही स्रोतबाट तिर्दै जान सक्ने हिसाबले त्यो फिल्टरिङ चाहिँ हुन आवश्यक छ। भनेपछि बोरोइङको पनि कुरा गरियो, रिएलोकेसनको पनि कुरा गरियो। तेस्रो चाहिँ अस्टेरिटी, मितव्ययितामा जानै पर्छ। यो पोहोर पनि मैले उठाएको थिएँ नि, अहिले अब दिल्लीजीको रिपोर्ट र उहाँले पनि उठाउनु भएकोमा सपोर्ट गर्दै म 2-4वटा उदाहरण मात्र दिन्छु। यो अस्टेरिटीको किन निर्मम अभ्यास भन्नुभयो क्या, निर्मम अभ्यासमै हामी जाउँ। अहिलेको सरकार स्ट्रङ भावनाले त्यो गर्न सक्ने सुविधा पनि उसित छ। 6वटा मन्त्रालय, 35वटा विभाग, 45,000सम्म कर्मचारीहरूको कुरा उहाँले गर्नुभएको छ। मैले चाहिँ उहाँको रिपोर्टबाट त्यो मन्त्रालयगत कमिटीहरू जोडेका थिएँ। 206वटा कमिसन, विकास समितिबाट गठन गरिएका कमिसन, परिषद, बोर्डहरूमा 123वटालाई खारेज गर्न सकिने वा गाड्न सकिने संहितामा गइसकेपछि भन्ने छ। 83वटाले काम चल्छ भन्ने छ। अब हामी सबैलाई थाहा छ यो सरकारी अफिसहरूमा दुरुपयोग, इन्धन, सवारी, अब राजनीतिक नियुक्ति, योबाट धेरै चाहिँ त्यो लुज खर्चहरू भइरहेको हुन्छ, त्यहाँ पस्ने मौका छ। अर्को यो रिकरेन्ट एक्सपेन्डिचरमा पनि अब जुन वेज बिल करिब 10% छ, हाम्रो 5 लाख शिक्षक, कर्मचारी, प्रहरी, सेनालाई गर्दाखेरि त्यहाँ अलिकति रोकौँ। ग्रान्टहरू झन्डै 39% रहेछ चालु खर्चको चाहिँ उसमा। सोसियल सेक्युरिटी पनि 10% छ, त्यसमा अलिकति डिसिप्लिनिङ गरौँ, प्रविधिमा जाउँ, यो चुहावट लिकेजहरू रोकौँ। पब्लिक एन्टरप्राइजेसमा 15 वर्षदेखि नभइरहेको रिफर्मलाई अलिकति गति दिने रहेछ, उहाँले पनि उठाउनु भएको छ। यो अब त्यो 15 वर्षदेखि हामीले राजनीतिक मुद्दाहरू प्रधान हुँदै गर्दा ती थाकी रहे। जनकपुर चुरोटको दायित्व सेटल गर्दाखेरि 3 अर्ब लागेको रहेछ। मेरै जिल्ला गोरखकाली रबर उद्योगमा अहिले 1 अर्ब 60 करोडको चाहिँ दाबी छ। दसैँ आएपछि अनि मन्त्रीज्यूहरूलाई दबाब हुन्छ चाहिँ त्यहाँ अलिकति रिफर्ममा जाउँ होइन। त्यो पुराना मिस्टेक्सहरूबाट सिक्दै होइन, चलाचल सम्पत्तिलाई राष्ट्रिय स्वामित्वमा राख्दै यो म्यानेजमेन्ट करारका विभिन्न मोडलहरूमा हामी चाहिँ गएर यो एफिसियन्सी सेभिङ्समा पनि जाउँ। र अहिले यो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टहरूमा यहाँले दिने 4वटा ग्रान्ट, रेभेन्यू सेयरिङ र फोरगन रेभेन्यू पनि जोड्दाखेरि झन्डै 500 अर्बभन्दा बढी तल गइरहेको छ। क्षमता छैन। सबभन्दा एफिसियन्ट प्रदेश 5ले पनि अस्ति सोधेको थिएँ मैले, 33%को हाराहारीमा खर्च गरेको छ भनेपछि त्योलाई पनि कसरी रिएलोकेट गर्ने। अब यसमा त्यो इन्टर प्रोभिन्सियल कमिसन बसेर गर्नुपर्ने हो, तर अहिले कोभिडले पनि हामीलाई ध्यान हाल्नु पनि उठाएको छ। सो 5वटा चाहिँ अलिकति ओरिएन्टेसनका कुराहरू भयो। म छोटकरीमा 7वटा चाहिँ छोटोमा प्रोग्राम स्पेसिफिक एडभाइस दिन चाहन्छु। अब यसपालि लिन्डाजीले पनि उठाउनु भएको छ रोजगारीमै केन्द्रित वाला। अब PMEP जुन प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा सिग्नेचर इनिसिएटिभ, एउटा फ्ल्यागसिप इनिसिएटिभको रूपमा त्यसैको सेरोफेरोमा रोजगारीका धेरै कुराहरू अर्गनाइज गर्न सकिने सम्भावना छ, किनकि खाका तयार छ होइन। हरेक वयस्कलाई, काम गर्न सक्ने वयस्कलाई अनस्किल्ड लेबरमा 517 रुपियाँ दैनिक दिएर 100 दिनसम्मको ग्यारेन्टी भनेपछि 51,000 चाहिँ 750 रुपियाँ घरमा भित्रियो भने त्यो बगबगै मर्दैन। एउटा सोसियल सेक्युरिटीको, रोजगारी सिर्जना भन्दा पनि सोसियल सेक्युरिटीको राम्रो आधार चाहिँ त्यो हो। तर यसपालिको यो सालको पर्फर्मेन्स असाध्यै नाजुक छ। अस्ति श्रम मन्त्रीले बोलाउनु भएको थियो, त्यहाँ गएर हेर्दाखेरि जम्मा औसत 100 दिन ग्यारेन्टी गरिएको छ। सङ्ख्यामा त जाँदैन छ, 5 लाखलाई गर्ने भनेको कुरा धेरै कम छ। 12 दिन मात्रै युटिलाइज भएको छ अन 100 दिनको ग्यारेन्टी हुँदा पनि 12 दिनको हुन्छ। भनेपछि अहिलेलाई यो 5 लाखकै हिसाबले पनि यहाँले 517 रुपियाँ इन्टु 5 लाख इन्टु 100 दिन गर्दा पनि 25 अर्ब जतिको एउटा कुसन राखेर, तर योसँग अब सिपमूलक एक्टिभिटीहरू जोड्नु पर्यो। यो स्किल एकाडेमीहरूको कुराहरू, त्यसको आधा रकम 260 रुपियाँ 50 दिनको चाहिँ ट्रेनिङ। अलिअलि वर्ल्ड ब्याङ्कको त यति भन्ने पनि आवश्यक अरे, तर यसलाई म्यासिभ रूपले जाउँ। रिस्किलिङ नगरिकन हाम्रो भयो यो माइग्रेन्ट रिटर्निजहरूलाई चाहिँ अब्जर्भ गर्ने तरिका यो छ। र यो इम्प्लोइमेन्ट ग्यारेन्टी स्किमहरूका अब यसमा डिटेलमा जान्न, अहिले मन्जुले एउटा पनि दिन्छु म किताब पनि। तर यो टार्गेटिङ, रासनिङ, सेलेक्सन, पेमेन्ट, लिकेज जस्ता समस्याहरू छ। त्यो हिन्दुस्तानको जुन महात्मा गान्धी इम्प्लोइमेन्ट ग्यारेन्टी स्किममा उनीहरूको स्टेट वाइज एक्सपिरियन्स हेरेर एउटा पोलिसी ब्रिफ मैले बनाएको थिएँ। कहाँ चाहिँ यो चुहावट हुने, यसको दुरुपयोग हुने सम्भावनाहरू झन् विस्तारित गर्दै जाँदाखेरि ती सेफगार्ड्सहरू चाहिँ राख्नु, यसलाई दुरुपयोगबाट कसरी बचाउनु, त्यो चाहिँ अहिले ठुलो छ। तर यसलाई आधार मानेर चाहिँ यो रोजगारीका कार्यक्रमहरू धेरै चाहिँ गर्न सकिन्छ। अलिकति प्राइभेट सेक्टरलाई पनि राहत पनि हुने र प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउँदा एप्रेन्टिससिपका कार्यक्रमहरू सरकारले नै 517 रुपियाँ तिरेर केही सङ्ख्यामा निजी उद्योगहरूमा पनि काम गर्न सकिने, यो खालको पब्लिक प्राइभेट पार्टनरसिपमा पनि हामी जान सक्छौँ जस्तो लाग्छ।
किन अहिले हामी विल भेरी रिजिड गाउँमा यसो खोल्सा उ गर्ने अब बादल भत्काउने घाँस उ गर्ने भनेर आलोचित पनि भयो तर एकदम स्मल स्केल रुरल वर्क्सको मात्र कुरा गरेकोमा प्रदेश 5 प्रदेश 2मा चाहिँ आई थिङ्क निजी क्षेत्रसँग सहकार्य एउटा राहतको फर्म योबाट पनि हुन सक्छ जस्तो मलाई लाग्छ र फरेन माइग्रेन्ट रिटर्निजहरूको स्किल म्यापिङ गर्नु पऱ्यो अब यो 2 दिन अघि अनसर्टिनिटीसँग जोडेर हेर्दाखेरि होइन 24 महिनादेखि 5 वर्षसम्म जाने हो भने सकिन्छ भने नेपाल एम्बेसीमै राखौँ नभए अपन अराइभल पनि भूकम्पपछि हामीले ट्याबबाट 7 लाखको सेन्ससै गरेका थियौँ भनेपछि यो पनि सम्भव हुन्छ काठमाडौँ लिभन ल्याब्स लगायतकाले यसमा अभ्यस्त छन् सिरियस यो अपन अराइभल एन्ट्री सर्वेहरू गरेर के सिप बोकेर आएको छ त कस्तो अनुभव भनेपछि अलिकति इन्डियाबाट आउने स्किल्ड लेबरलाई पनि डिस्प्लेस गर्न सकिने हिसाबले रिओरिएन्ट गर्न सकिएन सो यो रोजगारी र स्किल एकाडेमीमा अलि नयाँ ढङ्गले अवसर आएको छ यसमा गर्ने दोस्रो हेल्थ एन्ड न्युट्रिसन अब यसमा ठुलो एम्फोसिस छ यो युनिभर्सल बेसिक इन्कम हामी कहाँ डाटा नभइदिया हुनाले अलिक गाह्रो छ एक्सक्लुजन हेरेर इन्क्लुजन हेरेर अब टार्गेटिङ नहुने भाव भएर नै पश्चिमाहरूले पनि सबैलाई दिदिउँ त युनिभर्सल सुरुको हाम्रो रियाक्सन चाहिँ एकदम रिग्रेसिभ भयो भने धनीले पनि पाउने गरिबले पनि पाउने भन्ने थियो तर त्यो टार्गेटिङको चुनौती यति विषम हुँदो रहेछ कि त्योभन्दा चाहिँ बरु युनिभर्सल धनीले ट्याक्स पनि तिरिराखेको छ कसैले अप्ट आउट पनि गर्ला यो युनिभर्सलमै जानुपर्छ भनेर अमेरिका जस्तो अनुदान यस मानेमा देशले पनि यसपालि $1200 गोजीमा राखिदियो होइन नेपालमा त्यो हदसम्म नगए पनि चाइल्डहुड युनिभर्सल चाइल्ड अलाउन्समा चाहिँ हामी जाउँ र न्युट्रिसन भाउचरहरूबाट किनकि अब गरिबको सङ्ख्या चाहिँ बढ्ने गरिबको रेखाबाट भने चाहिँ अब न्युट्रिसनमा हाम्रो यसै पनि चुनौती विषम छ एब्सोल्युट पोभर्टी 18% हुँदा स्टन्टिङ रेट 36% छ होइन भनेपछि यो रेमिटेन्स खुम्चने सारा यो सङ्कटमा त्यहाँ चुनौती देखिया छ त्यसैले यो बालबालिकालाई केन्द्रित युनिभर्सल चाइल्ड अलाउन्समा चाहिँ हामी जाउँ कि क्यास कि न्युट्रिसन भाउचरबाट जाउँ अर्को टेस्टिङ यो म्यासिभ टेस्टिङको कुरा अब यसमा मैले धेरै भइराख्नु परेन तर राम्रोसित टेस्टिङ गर्ने हो भने प्रति मिलियन 12,000 यो कोरियाको मापदण्ड नेपालमा 3,50,000लाई राम्रोसित टेस्टिङ गर्ने हो भने प्रति व्यक्ति 14,505 भन्ने एउटा अनुमान रहेछ सो 5 अर्ब जतिको चाहिँ म्यासिभ टेस्टिङलाई निरन्तर हामीले लगि नै राख्नुपर्छ 1-2 वर्ष युनिभर्सल हेल्थ इन्सुरेन्सको कुराहरू हिजो पनि आएछन् हस्पिटलहरू अपग्रेड गर्ने कुराहरूमा अघि बिरलाजीले पनि भनिहाल्नु तेस्रो शिक्षा अब शिक्षामा लङ डिस्ट्रप्सन हुने भएको छ ठुलो ड्रप आउट र जति लम्बियो यो डिस्ट्रप्सन फेरि मान्छे फर्कनेवाला छैन र 14 वर्षभन्दा माथिका त अलिअलि आम्दानी गर्न सक्ने अवस्था भएपछि बाबुआमाले पढेर केही हुने होइन जहाँ काम गर्न भनेर सो यसमा पनि यो लङ टर्म ह्युमन क्यापिटल डिस्ट्रप्सन चाहिँ देखिने बाबुआमाले के हो त हाम्रो अवस्था चाहिँ अहिले एउटा प्राइभेट स्कुलहरूले जुन अनलाइन गरे त्यसको विरोध गरे पनि देखियो त्यो सबैलाई समान रूपले गरिब बनाउने सिद्धान्तबाट चाहिँ हामी बाहिर निस्कनुपर्छ होइन त्यो अब सक्नेले यहाँ गरे सुविधा सम्पन्न अरू स्कुलमा पनि कसरी पुर्याउने हो भएकोलाई रोक्ने हो कि अरूमा कसरी पुर्याउने हो पनि हेरौँ अब टेलिभिजनबाट गर्न सकिन्छ कि एउटा यो लुमा भन्ने कार्यक्रम आएर रहेछ एकदम सस्तो खालको ल्यापटप जहाँ शैक्षिक सामग्रीहरू लोड गरिदिएपछि टिचरहरू नै 10-15 जना विद्यार्थीलाई असेम्बल गरेर यो खालको स्किम पनि गर्न सकिने रहेछ अहिले शैक्षिक बेरोजगारहरूलाई पनि मोबिलाइज गरेर गाउँ गाउँमा जो शिक्षित मान्छेहरू बसेका छन् ठुलो भोलिन्टरी मोबिलाइज गरेर चाहिँ गर्न सक्यो अर्को डिजिटल एक्सेस भएका ठाउँहरूमा चाहिँ जुन ई शिक्षाको डिजिटल प्याकेज आएको छ सो मोटामोटी मैले हिसाब गर्दाखेरि 60 GB को डेटा 2,000 रुपियाँ गर्दा अब 8.6 मिलियन स्टुडेन्ट छ 4 मिलियनले मात्रै अप्ट गऱ्यो भने पनि करिब 8 अर्बको चाहिँ यो डिजिटल सब्सिडीले चाहिँ यो डिजिटल रूपमा छ तर टेलिभिजनबाट र अन्य यो रोभिङ टिचर्सहरूको बाट पनि यो लर्निङलाई हामीले चाँडै नै रिज्युम गर्नुपर्ने हुन्छ अर्को 4-5 दिन अब यसले लङ टर्म इम्प्याक्ट पार्छ तेस्रो चौथो सेक्टोरल इन्टरभेन्सन चाहिँ एग्रिकल्चरमा अब यमुनाले धेरै भनिसक्नुभयो अब यसमा कृषि मन्त्रीले पनि राम्रै कुराहरू गरिराख्नु भएको छ सब्सिडीहरूबाट इनपुट्समा लाने क्रेडिट इन्सुरेन्सको कुरा एक्सटेन्सन वर्क मिनिमम सपोर्ट प्राइस कि ग्यारेन्टिड सेभिङ्सका कुराहरू गर्नुभएको छ म यसमा एउटा कुरा अलिकति यो भएका छैनका फन्डहरूलाई एकत्रित गर्ने हो कि प्रधानमन्त्री आधुनिकीकरण योजना PMEP अब युवा स्वरोजगारहरू यसमा बस पनि चलाएको छ भन्ने सुनेको छु मैले यो मौकामा गरिहाल्नु जुन छरिएको एफिकेसी चाहिँ एकदम कम भएको अवस्थामा यसलाई कृषिको द्वारबाट कृषि र रोजगारीको ट्विन पिलर्सबाट चाहिँ सबैलाई कन्सोलिडेट गरेर लानु पर्ने हुन्छ एग्रो बिजनेसमा अब इम्पोर्ट व्यापक रूपमा भइरहेको छ यसमा दुईवटा देख्छु र फर्केर आएकाहरूलाई पनि मोबिलाइज गर्नको लागि कन्सेसनल क्रेडिट दिने कुराहरू भइहाल्यो तर पहिलेका विकृतिहरू रोक्ने अर्को इन्डियासँग अघि WTO को कुरा गर्नुभयो शेखरजीले WTO यसमा बाधक छैन WTO मा चाहिँ हामीले कृषिको बाइन्डिङ 42%सम्म राखेका छौँ साफ्टामा पनि हाम्रो नो रेस्ट्रिक्सन एकदम लिबरल छ सेन्सिटिभ लिस्टमा कृषिलाई राखेका छौँ ट्यारिफ जति लगाए पनि हुनेछ प्रब्लम कहाँ छ भन्दा बाइलाटरल इन्डिया नेपाल ट्रिटीमा सो हाम्रो ट्रेड ट्रिटीले के गरिदियो भन्दा दफा 4ले चाहिँ एग्रिकल्चरमा चाहिँ रेसिप्रोसिटी भनिदियो होइन अनि अस्ति त्यो नेगोसिएट गर्ने सचिवलाई पनि फोन गरेर सोध्यो के गरे तपाईँले भनेर ओझालाई 78 देखिको रहेछ फेरि अहिलेको भएन 1978 देखि नै कृषिमा चाहिँ हाम्रो रेसिप्रोकल हुन्छ भनियो दफा 5 मा चाहिँ म्यानुफ्याक्चरिङलाई चाहिँ बरु हैन नन रेसिप्रोकलमा गइयो तर दफा 6 मा के छ भन्दाखेरि आफ्नो विकासको अवस्था हेरेर र कुनै उद्योगलाई संरक्षण दिन सकिने गरेर एग्रिकल्चर रिफर्म पनि त्यसैमा टेकर गरिरहेछ
सो 5बाट मेबी 15सम्म लान सकिन्छ कि त्यसलाई, त्यो एक्साइज अलिकति सम्पर्क परिस्थिति। अर्को चाहिँ नेगोसिएटै गर्नु हिन्दुस्तानसँग, असाध्यै अन्याय हो, तिम्रो सब्सिडीसँग हाम्रो कम्पिट गर्न सक्ने अवस्था भएन, इम्प्लोइमेन्ट यत्रो सङ्कुचित भइरहेको छ भनेपछि यसमा अलिकति इन्डियासँगको नेगोसिएसन र इन्डो नेपाल ट्रिटीलाई एड्रेस गर्ने एक्सटर्नली इन्टर्नली चाहिँ जुन कन्सेसनल क्रेडिट सिपमूलक कुराहरू छन् त्यो दुइटैले गऱ्यो भने कृषिमा अलिकति पुनरुत्थान सम्भव छ। 5औं सेक्टर क्लिन एनर्जी। क्लिन एनर्जीमा अब इलेक्ट्रिक कुकिङका कुराहरू, इन्डक्सन कुकिङ होइन, यो इलेक्ट्रिक इरिगेसन, इलेक्ट्रिक भेहिकल जस्ता कुराहरू भइरहेका छन्। यसमा एउटा प्रोफाउन्ड पोइन्ट म के दिन चाहन्छु, यसमा डाक्टर अरविन्द मिश्रले मलाई अलिकति ब्रिफिङ पनि गर्नुहुन्छ, एनर्जीको एक्सपर्ट। यो अफ पिक डिमान्डलाई म्यानेज नगरिकन यो अरू कुराहरू चाहिँ सर्वयात हुने भन्नुहुन्छ। अफ पिक अहिले यस्तो क्राइसिसमा पनि पिक पावर उस्तै छ, खासै चेन्ज भएको छैन, अफ पिकमा कोल्याप्स भइरहेको। सो अफ पिक डिमान्डलाई कसरी रिससिटेट गर्ने उद्योगमा आउँछु म। जस्तो उद्योगमा अलिकति सब्सिडीका कुराहरू आएको छ, यदि हाम्रो बिजुली खेरै जाने हो भने यहाँ मन्जुलाई यो 2019 को डेटा के रहेछ भन्दा 2500 गिगावाट आवर जति कन्जम्सन भएको होइन इन्डस्ट्रियल कन्जम्सन, त्यसको 30% चाहिँ राति 11 देखि बिहान 5 बजे रहेछ। रातिको त्यो रेट 5 रुपियाँ 40 पैसा छ। त्यसमा 1 रुपियाँ मात्रै सब्सिडी दियो भने पनि गभर्मेन्टमा 70 करोडभन्दा बढी लायबिलिटी हुँदैन भनेपछि आई थिङ्क यसले उद्योगलाई नै भरफेक गर्ने, राति चलाउने हो भने अफ पिक डिमान्डलाई त्यो पिककै ब्यालेन्समा नल्याइकन अरू कुरा गर्न नसकिने रहेछ। त्यसले कहिलेकाहीँ हामी अहिले रोमाञ्चित भएर इन्डक्सन कुकर इत्यादि बाँडिदिउँ होइन, यो इम्पोर्टलाई डिस्ट्रेस गरौँ, पेट्रोलियम प्रडक्ट्सहरू भनेका छौँ, अफ पिक म्यानेज नगरिकन अन्त जान नसकिने भएको हुनाले त्यो अफ पिक डिमान्ड चाहिँ अब इरिगेसनमा पनि गरौँ, स्मल स्केल बोरिङ, डिप बोरिङहरूमा पनि राति तिमीले पानी तान्यौ भने चाहिँ छुट भन्ने हिसाबले जाउँ। इन्डस्ट्रीलाई पनि त्यो खालको राहत दिउँ, 1 रुपियाँ 2 रुपियाँ प्रति युनिट रातिको गऱ्यो भने चाहिँ आई थिङ्क र निश म्यानुफ्याक्चरिङमा पोहोर पनि मैले उठाएको थिएँ, गार्मेन्ट लगायतका यो मरिसकेका उद्योगहरूलाई रिभाइभ गर्न सक्ने सम्भावनाहरू रहेछन्, त्यहाँ पनि हेरौँ। 6औं सेक्टर ब्याङ्किङ एन्ड फाइनेन्स। अब यसमा मैले धेरै भनिराख्नु परेन, हाम्रो आइआइडिएसको अध्ययनमा 700वटा एमएसएमइजहरूलाई सर्वे गरेर सोद्धाखेरि अब 95% त रेभेन्यू फल भइसकेका छन्, 60%ले जब लस गरे। त्यो सर्वेलाई रिप्रेजेन्टेटिभ मान्ने हो भने हाम्रो यता नेसनल इकोनोमिक सेन्ससको डाटासँग म्याच गर्दाखेरि झन्डै 12 लाखले जब लुज गरिसकेका छन् एमएसएमइजमा। भनेपछि यो त्यो ठुलो सङ्कट छ। अब के चाहनुहुन्छ सरकारबाट तपाईँहरूले भनेर सर्वेमा सोद्धाखेरि नेपालीहरूको बानी पनि होला, मलाई क्यास ह्यान्डआउट चाहियो, नगद हस्तान्तरण चाहियो भने चित्तैमा त्यो त अलि मिलेन। दोस्रो विकल्प के भने ब्याजमा अनुदान चाहियो। सो धेरैमा ब्याजमा अनुदान पनि छ र एमएसएमइजको मात्र मन्जुलाई पनि अब यो आँकडा छ नै 50% जतिले ल्याएर रहेछन्, लोन ल्याएर रहेछन्, 12.5% को एभरेज इन्ट्रेस्ट रेट, प्लस यिनीहरूको टोटल आउटस्ट्यान्डिङ चाहिँ लोनको पोर्टफोलियो करिब 335 अर्ब जतिको रहेछ एमएसएमइजको 18-19मा। त्यसको 10% वर्किङ क्यापिटल मात्र दिइने हो भने मेनी अफ देम विल स्टे अफ्लोट। सो यो 35 अर्ब जतिको चाहिँ कोष एउटा स्पेसल पर्पस भेहिकलमा गृह कार्य, राष्ट्र ब्याङ्क सबै सब कोर्डिनेट गरियो भने यिनीहरूलाई डुब्न नदिउँ, टाँट पल्टिन नदिउँ, तर टाँट पल्टन लागेका वा यसै पनि अप्ठ्यारो स्थितिमा रहेकाहरूलाई एक्जिट पनि सजिलो बनाइदिउँ। सो त्यो दुइटै स्ट्राटेजीबाट गयौँ भने ब्याङ्किङ एन्ड फाइनेन्समा अलिकति हुन्छ। तर यो ब्याङ्किङ सेक्टरको स्ट्रक्चरल रिफर्मको बारे पनि छुट्टै मुद्दा छ, यसमा मन्त्रीज्यू आफै जानकार हुनुहुन्छ, अलिकति हाम्रो विश्वास गौचन लगायतकाले लेखिरहेको हुन्छन्। यो स्ट्रक्चरल समस्याहरू प्रहार गर्ने अहिले रिफर्मको बेला आएको छ, नयाँ गभर्नर हुनुहुन्छ, एक किसिमको यो सिङ्क्रोनाइज अप्रोच गर्न सकियो। अन्तमा चाहिँ अब डिजिटलाइजेसन होइन, यत्रो यो ल्यान्डलकनेस भएको हुनाले यो डिस्टेन्स र वेटको इस्युलाई मैले पहिलेदेखि नै उठाइरहेको, पोहोर पनि अलिकति उठाइरहेको, यसपालि यसलाई अझै रिइन्फोर्स गरौँ। अब 13वटा सबसेक्टरमा केही चहल पहल भइरहेको रहेछ डिजिटलाइजेसनभित्र, इ कमर्स, बिजनेस प्रोसेस आउटसोर्सिङ, इ लर्निङ, इ हेल्थदेखि लिएर एग्रिकल्चरमा पनि केही टेक्नोलोजीहरू, अब राइड सेयरहरू, यो टुटल पठाएको कुराहरू भइहाले, यो करिब अनि अब डिजिटल यो प्रडक्सन सिनेमादेखि लिएर हलिउडका मुभीहरू एनिमेसन हुने कम्पनीहरू पनि यहाँ रहेछन्। भनेपछि यो छरिएर एक किसिमको डिजिटलाइजेसनमा यो उम्रन खोजेका चाहिँ एक्टिभिटीहरू धेरै छन्। त्यसलाई अब च्यालेन्ज फन्ड अस्ति आउँ त आयो, तर यसलाई एड्रेस गर्छै गर्दैन भन्ने भएको छ। सो स्टार्टअपहरू जुन डिजिटलका एमएसएमई र यो स्टार्टअपहरू चाहिँ छुट्टै रूपमा हेर्नुपर्छ भन्ने उनीहरूको दाबी छ। यसलाई यो डिजिटल स्टार्टअपहरू, इन्टरनेट आइसिटी बेस्ड स्टार्टअपहरूलाई अलिक फरक ढङ्गले हेर्ने, यिनीहरूका हर्डलहरूमा मैले अलिकति यो डिस्ट्रिक्ट पनि गरिरहेको छु। इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित, पेमेन्ट सिस्टमसँग सम्बन्धित, भितो अब जग्गा नै नराखिकन भितो नपाउने, क्रेडिटको समस्या, कानुनी समस्या, प्राइभेसी लजहरूदेखि लिएर र ट्याक्सेसन पनि इस्यु रहेछ। कुन मानेमा भन्दा यो ब्रोडब्यान्डको आधारभूत मूल्य 750 रुपियाँ सपोज वर्ल्ड लिङ्कले दियो भने तपाईँ हाम्रो घरमा आउँदा त्यो युनिट ब्रोडब्यान्ड 1100 1093 पर्दो रहेछ।
45%को हामीले कर थोपर दिइरहेको छौँ। अब त्यो कम्पनीले नाफा गरे पनि त्यसलाई प्रफिट ट्याक्स लगाउँला, इन्कम ट्याक्स पनि लगाउँला, तर यो कन्ज्युमरसम्म आउने त्यो व्यवहार चाहिँ अलिकति घटाउन सकिन्छ कि, अथवा यो 2 वर्षलाई डिजिटलाइजेसनमा ठुलो वेभ दिने गरेर ट्याक्स कार्यक्रम के अरे व्यवसायबाट ट्याक्स रिबेटमा जाने हो कि होइन। जस्तो RDTF यो रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्डले 2%, रोयल्टी 4%, TDS फर ब्यान्डविड्थ इम्पोर्ट 10%, टेलिकम सर्भिस फी 13% अनि भ्याट 13%, क्युमुलेटिभली 45% चाहिँ हामीले थोपर दिइरहेको छ। त्यसलाई घटाउने हो भने 750 एक्सेस बढ्ने भयो, गभर्मेन्टलाई रेभेन्यूमा खासै असर नपर्ला। त्यही लाफर करको तर्क अनुसार उसले शेखरजीले पनि भन्दै हुनुहुन्थ्यो अर्को प्रसङ्गमा। र हेर र यसलाई रिबेटमा गर्ने हो भने अलिकति यो डिजिटलाइजेसनले फड्को मार्छ कि भन्ने हुन्छ। त्यसैले यो 7वटा प्रोग्रामहरूमा अलिक नयाँ ढङ्गले केही ट्रिक्सहरू गरेर इनोभेसन भित्र्याउँ र यो 5वटा चाहिँ अलिकति यो ओरिएन्टेसनका हिसाबले वा प्रिन्सिपल्सका हिसाबमा आफ्नो केही कुरा हस्, धन्यवाद डाक्टर साहब। त्योभन्दा अगाडि उहाँले अर्थमन्त्रीलाई एउटा बुक ह्यान्डओभर गर्छु भन्नुभएको छ। अर्थमन्त्रीको एउटा मेरो कनेक्सन जस्तो त्यो मन्त्रीले मलाई सुनेको हजुर एउटा त्यो अर्को चाहिँ यो हाम्रो अब धेरै कुराहरू यहाँ आइसकेका छन्। बजेट आउन आएको ठिक 12 दिन बाँकी छ। हामी क्षेत्रगत हिसाबले रिपोर्टिङ गर्ने आर्थिक पत्रकारहरूलाई 12 दिन अगाडि अर्थमन्त्रीलाई सोधे प्रश्न गर्न पाउन एउटा अवसर पनि हो। हाम्रो साथीहरू हुनुहुन्छ, एकैचोटि उहाँहरूकै केही एउटा दुईवटा प्रश्न हुन्छ, त्यसपछि एकैचोटि एड्रेस गरिदिनु होला। साथीहरू केही छ? यसमा मेरो एकदम सानो कुरा छ, सबै वक्ताहरू उठाइसक्नु भएको छ। सामान्य कुरा कस्तो लाग्यो भने चाहिँ अहिले चाहिँ नयाँ प्रोग्रामलाई बजेट ल्याउने भन्दा पनि अब हामीले स्ट्रक्चर कसरी बसाल्ने भन्ने नै कुरा हो। यसमा म सामान्य यो फाइनेन्सियल सेक्टरमा जोडेर म हेर्न चाहन्छु। यसमा गभर्मेन्टले सहुलियत दरमा कर्जा दिने भनि नै रहेछ 8-9वटा सेक्टरमा, त्यो पनि कति इम्प्लिमेन्टेसन भएको छ। त्यसमाथि फेरि अब हामीले रिफाइनेन्सिङ राष्ट्र ब्याङ्कमा भएको रिफाइनेन्सिङ कोर्सलाई चाहिँ 35 अरबबाट 1 खरब पुर्याउने भनेर अर्थमन्त्री या अर्थ मन्त्रालयकै समन्वयमा कुरा भइरहेको, त्यसको इम्प्लिमेन्टेसन कति छ। मैले के मात्रै जोड्न खोजिरहेको भने चाहिँ माथिबाट जति प्रोग्रामहरू ल्याउनुहुन्छ त्यसको तल इम्प्लिमेन्टेसन पटक्कै छैन। रिफाइनेन्सिङ कुरा शेखर सरले भर्खर भन्नुभयो, त्यो हाम्रो एनले भनेको व्यवस्था पहिला 6 महिना थियो, पछि 1 वर्ष भनेको छ। पटक एउटै मान्छेले पाएको सिचुएसन छ। अहिले नयाँ कार्यविधि भर्खर आइरहेछ, अब त्यो इम्प्लिमेन्टेसन पटक्कै छैन, त्यो कुरा छ। अब भुइँचालोको केस हेर्दाखेरि हजुरले 2% ब्याजमा जुन जसरी लोन पाउने भनेर जुन भूकम्प पीडितले घर बनाउनु जुन व्यवस्था ल्याइयो, कतिजनाले पाएको भनेको रियल भिक्टिम भएको हो कि होइन, त्यो त्यस्तो कुरामा चाहिँ हेर्न कतिको सम्भव हुन्छ। अहिले जो रियल पीडित भइरहेछ, गरिबीको दर फेरि बढ्ने स्थिति छ। यो बेलामा माथि नीति कार्यक्रम या माथिबाट नीति मात्रै घोषणा गर्ने हो कि या बजेटले त्यसलाई कसरी सम्बोधन गर्न सक्छ, स्ट्रक्चर रूपमा चाहिँ अर्थात् त्यो व्यवहारिक रूपमा कतिको कार्य हुनसक्छ भन्ने बारेमा चाहिँ अर्थमन्त्रीले नयाँ केही सोच बनाउनु भएको छ कि भन्ने मात्रै देखिएको छ। मेरो क्वेसन चाहिँ यो बजेट सम्बन्धी छ। सबैजनाले मितव्ययी बन्न सुझाव दिनुभएको छ। आगामी बजेटमा चाहिँ यो मितव्ययिताको कस्ता कार्यक्रम आउँछ त्यो जान्नु पायो भने। अनि अर्को कुरा चाहिँ अहिले अर्थमन्त्रीको एउटा भनाइ निकै चर्चित छ, रात चाहिए कर बढाउँछु भनेर यो ट्रोलहरू पनि बनिरहेको त्यसको चाहिँ। त्यसमा चाहिँ अर्थमन्त्रीले धेरै आश नगर भनेर यो उद्यमीहरूलाई भन्नुको लागि रणनीतिक रूपमा भन्नुभयो कि अथवा केही त्यस्तो त्यो बजेटमा अथवा बजेटबाट के एक्सपेक्ट गर्न सक्छन् यो सानोभन्दा मध्यम उद्योगीहरूले, त्यो एउटा कुरा भयो। अनि अर्को त्यो अस्तिको त्यो च्यालेन्ज फन्डको त्यो राष्ट्रिय योजना आयोगले त्यो निकालेकोमा चाहिँ कस्तो भने चाहिँ अब त्यो च्यालेन्ज फन्डको लागि प्रस्ताव आह्वान गर्दाखेरि 2 दिनसम्म योजना आयोगको वेबसाइटले कामै गरेको थियो होइन। अब त्यो योजना आयोगले चाहिँ अब त्यो पढ्ने प्रस्तावलाई कसरी कार्यान्वयन गर्न सक्छ भन्नेमा धेरैले विज्ञहरूले पनि शङ्का गरिरहेको छन्। उनीहरूले चाहिँ फन्ड म्यानेजर नियुक्त गरेर इक्विटीको रूपमा चाहिँ स्टार्टअप भलाई हाल्दाखेरि त्यो बढी चाहिँ त्यो सस्टेन हुने अनि त्यो अलिक बढी चाहिँ प्रभावकारी हुने भन्दा भन्दै चाहिँ त्यो हतार गरेर पुरानो मापदण्ड राखिएको रहेछ। त्यो कुरा चाहिँ हाम्रो सोनिवाबुले सरलाई पनि सोध्नु धन्यवाद सबै सचिव, पूर्व कार्य सचिव, पूर्व सचिव
अध्यक्षता अहिले पनि वरिष्ठै हुनुहुन्छ होइन, वरिष्ठ उपाध्यक्षजी अध्यक्ष हुन पाइसकेका छैन अरू साथीहरू। यो पदको मात्रै फरक हो। यो नेमप्लेट मैले झिक्ने हो भने मैले बोल्ने त्यहाँबाट बोल्ने कुरा यही हुन्छ। परिस्थितिजन्य रूपमा व्यावसायिक प्रोफेसनल कुरा र सरकार सञ्चालनको कुरामा केही कुराहरू फरक स्वाभाविक रूपमा हुन्छ। अन्यथा सैद्धान्तिक रूपमा यहाँ उठेका कुराहरूमा कुनै विमति हुने कुरा छैन। यहाँहरूले दिनुभएका सुझावले बजेट निर्माणलाई सहयोग पुग्नेछ। पहिलो प्रतिबद्धता मेरो यो रहन्छ, किनभने प्र्याक्टिकल कुराहरू र गर्न सकिने कुराहरू धेरै बताउनु भएको छ। केही चाहिँ सरकारका सीमाहरू हुन्छन्, ती सीमाहरूको बारेमा म अहिले पछि आउँला। मूलत अहिलेको समस्या सरकारको नीति कार्यक्रममा पनि आइसकेको छ। मैले नि पेस गरेको बजेटको सिद्धान्त र प्राथमिकता पनि आइसकेको छ। सङ्क्रामक रोग कोरोना भाइरसकोबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण पनि गर्नु छ, अर्थतन्त्रलाई चलायमान पनि गर्नु छ, मानव व्यक्तिहरूको आवागमन पनि कम गर्नु छ, व्यवसाय पनि उत्तिकै चलाउनु छ। यो त एक प्रकारको भन्ने हो भने यो बिचमा यी म्युचुअली एक्सक्लुसिभ हुन सक्ने सम्भावनाका विषयहरू छन्। तर त्यसको बिचमा हामीले बिचको बाटो खोजेर केही न केही अप्ठ्यारो परिस्थितिको बिचमा पनि अर्थतन्त्रलाई सुचारू गर्न सक्नुपर्छ भन्ने हिसाबले नै बजेटका चाहिँ प्राथमिकताहरू तय भएर आउनेवाला छन्। त्यो सँगसँगै एउटा के छ भने अघि एकजना वक्ता साथीले पनि भन्नुभयो, आजको जे एजेन्डा छ त्यसबाट मात्रै क्यारिड अवे भयौँ भने हामीले दीर्घकालीन सोच चाहिँ फेरि गुमाउँछौँ। भूकम्पपछिको पुनर्निर्माणमा हामीले अलिक दीर्घकालीन सोच राखेकै हो। हामीले त्यतिखेर जो जहाँ छ त्यही घर मात्रै बनाइदिउँ भनेनौँ, बस्ती स्थानान्तरणसम्मका कुराहरू गऱ्यौँ होइन, दिगो चाहिँ बस्ती विकासका कुराहरू गऱ्यौँ, अर्थको रेजिडेन्ट स्ट्रक्चरहरूको कुरा गऱ्यौँ। त्यो त दिगो रूपमा गरिएको थियो नि। त्यसो हुनाले आज हामीले कोरोनाको कुरा गर्दाखेरि यही हो सबै चिज, अनि अरू चाहिँ के कुरा बोल्नै हुँदैन, गर्नै हुँदैन भन्यो भने यो समस्यालाई के हामीले हाम्रो जीवन पर्यन्त रहिरहन्छ भनेर कल्पना गरे हो, त्यो त हामी गर्दैनौँ होइन। हामीले हाम्रा कतिपय हाम्रै व्यावहारिक कुराहरूले, मानव व्यवहारको कारणले अथवा हामीले आफैलाई अनुशासनमा राख्ने कुराले, नयाँ औषधि उपकरणहरूको विकास हुने कुराले र सम्भवतः भोलि गएर कतिपय रोगमा त रेसिस्टेन्स पनि डेभलप हुनसक्छ। यस्ता कारणले पनि हामी कतिपय अवस्थामा क्रमशः यसको चाहिँ सङ्क्रमणको जोखिम कम हुँदै जाला। त्यसपछि चाहिँ हामी के गर्छौँ त, नयाँ भ्याकुम त क्रिएट गर्नुभएको। त्यसो हुनाले बजेटले राम्रा कार्यक्रमहरू जसले अर्थतन्त्रलाई पुनरुत्थान गर्न सहयोग पुर्याउँछन्, छिटो पुनरुत्थान गर्न सहयोग पुर्याउँछन्, तिनीहरूलाई पनि प्राथमिकतामा राख्नैपर्छ। तर स्वास्थ्य सेवा त फेरि पनि प्रमुख हुने नै हो। अघि डाक्टर खनालले भन्नुभएको स्वास्थ्य सेवा र मानवीय सङ्कटको एउटा मैले लिङ्क जोड्न चाहेँ। के हुनसक्छ अहिले विश्वव्यापी रूपमा यदि आर्थिक क्षेत्रलाई अलिकति चलायमान बनाइएन भने उत्पादन क्षेत्र प्रभावित हुन्छ, कृषि प्रभावित हुन्छ। कृषि प्रभावित भयो भने खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य सम्प्रभुता यी सबै कुरामा फेरि हामी पछि पर्छौँ। त्यसो हुनाले यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने मानवीय सङ्कटको अर्को रूप जो चाहिँ खाद्यसँग सम्बन्धित हुन्छ त्यसमा हामी पर्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ बिन्दाजीले भन्नुभयो हाम्रो मनोवैज्ञानिक पक्षमा मनोदशाहरू। त्यसो हुँदाखेरि हामीले काहीँ कतै हाम्रो मनोविदहरू अथवा हाम्रो मनोचिकित्साका कुराहरूलाई पनि सँगसँगै लिएर गएन भने मानवको सम्पूर्ण सोच्ने शैली, व्यवहार अथवा अरू कारणले हाम्रो सृजनशीलता, क्रियाशीलता घट्ने हो कि भन्ने कुरा पनि उठाउनु भयो। त्यो पनि एउटा तपाईँले भन्नुभएको मानवीय सङ्कटमा आउन सक्ने एउटा सम्भावित पक्ष हो। त्यसबाहेक अरू धेरै कुराहरू छन्। अब चाहिँ लामो समयसम्म कामबाट बाहिर रहनुपर्दा आर्थिक रूपले नै वस्तु सामान उपलब्ध भए पनि किन्न नसक्ने अवस्थाले आउन सक्ने सङ्कट फेरि हामीले देख्छौँ। गरिबी बढ्दै जाँदा, बेरोजगारी बढ्दै जाँदा आउने त्यो अन्त्यमा गएर मानवीय सङ्कट नै गएर जाने कुरो। त्यसो हुनाले त्यो स्वास्थ्य सङ्कट र आर्थिक सङ्कटको बिचमा रहेको त्यो विषयलाई हामीले सम्बोधन गर्दै जानुपर्छ भन्ने नै मेरो पनि धारणा हो। अलिकति म सुरु गर्दै जान चाहन्छु।
लघु साना मझौला उद्योगहरूको सन्दर्भमा कुरा उठाउनु भएको छ। हामीले धेरै समयदेखि भन्दै आएको विषय यही नै हो। बढी रोजगारी सृजना गर्ने, स्थानीय कच्चा पदार्थ स्रोत स्थानीय क्षमतामा चल्न सक्ने र आन्तरिक बजार पनि धेरै हदसम्म रहन सक्ने, बाह्य बजार पनि प्रवर्धन गर्न सकिने त्यसैमा जानुपर्छ भन्नुभएको छ। त्यसलाई मैले नोट गरेको छु। त्यसमा अघि हाम्रो पत्रकार मित्रले भने जस्तै कतिपय कुराहरू तल लाभमा पुगेका छैनन् भन्नुभएको छ। त्यो पुर्याउनलाई हाम्रो थप प्रयास रहन्छ। सबै कुराहरू चाहिँ घोषणा गरेर स्वतः पुग्छ भन्ने कुरा हुँदैन। एउटा त पुर्याउनेको संयन्त्र पनि बलियो हुनु पऱ्यो, अर्को लिने संयन्त्र पनि त्यतिकै हुनु पऱ्यो। कतिपय ठाउँमा हामीले सम्भावना छन् भनेर भनिएको कुराहरू तर जनस्तरबाट त्यसको माग त्यही मात्रामा नभएको पनि पाइन्छ। यो पनि हामीले बुझ्नुपर्छ। एकतर्फीले हुँदैन। त्यो माग गर्ने पनि त्यतिकै विकसित भएर आएको हुनुपर्छ। त्यसो हुनाले यी सबै ब्याजका कुरा अथवा चाहिँ ऋण तिर्ने अवधिका कुरा, प्रविधिका कुरा, बजारका कुरा, अरू मुलुकहरूले गरेका कुराहरू र यसमा हामीले कर सहुलियत दिनुपर्ने कुराहरू उठाउनु भएको छ। त्यसमा मैले नोट गरेको छु। र खास गरी छुट दिन सकिने विषयहरूमा अघि स्वर्णजीले राम्रोसँग भन्नुभयो विद्युतको सन्दर्भमा। विद्युतमा हामीले अस्ति राहतको प्याकेजै अगाडि घोषणा गर्दा भनेका पनि छौँ कि यो चाहिँ यस्तो यस्तो उद्योगलाई हामीले छुट दिनेछौँ, 50% छुट दिनेछौँ भनेका पनि छौँ। तर समग्रमा विद्युतमै हामीले चाहिँ 150 किलोवाट आवर्स प्रयोग गर्दाखेरि 25%, 250सम्म जाँदाखेरि 15% छुट भनेका छौँ र उद्योगहरूलाई अफ आवरमा चाहिँ चलायो भने त्यो छुट दिने कुरा पनि भनेकै छौँ। त्यसमा हामीले अझ निरन्तरता दिने साथै अझ व्यवस्थित गर्दै लाभ पुग्नेलाई पुर्याउने दिने गर्छ। यो सँगै जोडिएका डिमान्ड चार्जका कुराहरू छन्, पुराना पेनल्टीहरूका कुरा छन्, धेरै विषयहरू पनि छन्। यी विषयहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सम्पत्तिको अभिलेखीकरण एउटा जटिल विषय छ। यो निजी क्षेत्रको व्यवसायी साथीहरूले बारम्बार उठाइरहनु भएको छ। यसलाई हामीले अन्तर्राष्ट्रिय असल अभ्यासको सन्दर्भमा र अहिले हामी सम्भावित हाम्रो चाहिँ एमएलसिएफटीमा हाम्रो म्युचुअल इभ्यालुएसन हुने समय बल्ल हामीले 1 वर्ष पर सार्न सक्छौँ। त्यसको प्रतिकूल नहुने गरी हामीले काम गर्नुपर्छ। होइन भने हामीले एउटा काम गर्न खोज्दा ठुलो समस्यामा परिन्छ कि भन्ने डर पनि हुन्छ। त्यसो हुनाले हामीले चाहिँ व्यवस्थित ढङ्गले यी समस्यालाई सम्बोधन गर्नुपर्छ। तर एउटा कुरो चाहिँ के हो भने एउटा मान्छेले गल्ती गरे अपवादलाई लिएर जनरलाइज गर्न पाइँदैन। त्यो चाहिँ ठिक भन्नुभएको छ। अपवादलाई नै हामीले चाहिँ छानेर टार्गेट गरेर कारवाही गर्नुपर्छ, सामान्यकृत गरेर जानु हुँदैन भन्ने कुरालाई मैले यहाँ लिएको छु। कृषिको सन्दर्भमा 2-3टा महत्त्वपूर्ण कुरा यहाँले गर्नुभएको छ। एउटा चाहिँ यो कृषि फेमिनाइज छ भन्ने कुरा चाहिँ अब अहिलेको माइग्रेन्ट वर्कफोर्सहरू आन्तरिक या बाह्य जहाँ भए पनि त्यसैको कारणले हो। महिलाहरू कम मोबाइल हुने र त्यसको कारणले पुरुषहरू बाहिर रहने र महिला केन्द्रित कृषिमा जिम्मेवारी बढी तर सम्पत्तिको अधिकार चाहिँ कम हुने। यसमा हामीले एउटा केही विधिबाट, पुरानो विधिबाट सम्पत्तिमाथिको अधिकार बढाउन सकिन्छ भनेर बजारमा आधारित सिद्धान्त पनि लियौँ। मार्फत रेजिस्ट्रेसन गर्दा 10% छुट दिने भएर त्यो बेला भकुन अधिकारी नै अर्थमन्त्री भएको बेला हामीले त्यो अगाडि ल्यायौँ। त्यसले एउटा सङ्केत के दियो भने अहिले झन्डै 30% सहरी क्षेत्रको महिलाहरूको चाहिँ नाममा घरजग्गा सम्पत्ति छ र त्यो अहिले 25% छुट पाउँछ। तर ग्रामीण क्षेत्रकोमा अझै पनि बाँकी छ। त्यो हुनाले ग्रामीण क्षेत्रमा पनि यो अधिकारलाई बढाउँदै लैजान कस्ता उपायहरूमा लिएर जान सकिन्छ भन्ने एउटा छ। दोस्रो कुरो चाहिँ टुटेको कृषिमा टुटेको उत्पादन श्रृङ्खला जुन छ, युवाहरू कृषिबाट बाहिर गएका छन् अथवा देशबाटै बाहिर गएका छन्। उनीहरूलाई कृषिमै लिएर आउन त्यो प्रविधिको चुनौती उनीहरूलाई दिएर काम लाउन सकिन्छ कि सकिँदैन, किनभने सबै युवाहरू परम्परागत खेतीमा अब आउनुहुन्न। यसमा हामीले नसोचौँ। त्यसमा आधुनिक प्रविधि सहितकोमा जाने हो भने अब एउटा हामीले के बुझ्नुपर्छ भने आधुनिक प्रविधि र रोजगारीको बिचमा फेरि ट्रेड अफ हुन्छ। मेकानाइजेसन, यान्त्रिकरण भनेपछि कृषिमा हामीले धेरै मान्छे त फेरि पनि अब्जर्भ गर्न सक्दैनौँ। कृषिलाई व्यवसायीकरण, यान्त्रिकरण, आधुनिकीकरण गरिरहँदाखेरि कृषिमा बढी हुने जनशक्तिलाई सेवा क्षेत्रमा त ल्याउनै पर्यो। अब सेवा क्षेत्रमा हामीले अहिले आर्थिक पुनरुत्थान सहितका कुरा नगर्ने हो र चाहिँ खास गरी उद्योगमै पनि हामीले कुरा नगर्ने हो भने त्यो श्रमिकलाई काम दिन सकिँदैन। त्यसैले सरकारको नीति कार्यक्रममा त्यहाँ उद्योगको पनि कुरा गर्नु परेको छ, त्यहाँ निर्माणको पनि कुरा गर्नु परेको छ, त्यहाँ पर्यटन त भले अहिले हामी आन्तरिक पर्यटनको मात्रै कुरा गर्दैछौँ। यो धेरै कुरा गर्नु परेको कारण के हो भने
सबै नयाँ आउने थपिने श्रमशक्तिलाई कृषिमा हामीले राख्न सक्दैनौँ। बाहिर नलगिकन कृषिको आधुनिकीकरण पनि हामीले गर्न मिल्दैन। यही बिचबाट हामीले जानुपर्ने छ। अब एउटा विषय अर्को उठाउनु भएको छ। कृषिमा चाहिँ एउटा त कृषिको समर्थन मूल्यको कुरो हो, न्यूनतम मूल्यको कुरो। अर्को इनपुट र आउटपुट केमा चाहिँ अनुदान दिने भन्ने विषय पनि उठेको छ। अर्को चाहिँ प्रविधि र पुँजीको कुरा उठेको छ। प्रविधि पुँजीको कुरामा ठिक छ, मैले कमेन्ट गर्न चाहेँ। इनपुट भर्सेस आउटपुट सब्सिडीमा चाहिँ धेरै ठुलो बहस गर्नुपर्ने हुन्छ। हाम्रो मुलुकमा कृषि उत्पादन अब पछिल्लो कृषि गणनाले के देखाउला त्यो तथ्यले आउँदैछ हेर्ने हो, अत्यन्त सानो अंश मात्रै बजारीकरण हुन्छ कृषि उत्पादनको। अनि त्यो बजारीकरण नहुने उत्पादनलाई हामीले अनुदान दिने फेरि मेकानिजम हुँदैन। त्यसो हुनाले आउटपुटमा दिने, उत्पादित वस्तुमा दिने अनुदानले चाहिँ केही वस्तु जो केही व्यक्ति या परिवार जो कृषि उत्पादन सरप्लस गरेर बेच्ने तहमा हुन्छन् या बजारमा पुर्याउने तहमा हुन्छन् या बिचौलाहरू जसले गाउँबाट कलेक्सन गरेर सहरमा पुर्याउने हुन्छन्, उनीहरू लाभान्वित हुने डर रहन्छन्। इनपुटमा दिँदाखेरि तलै सुरुमै दुरुपयोग भएका घटनाहरू छन्। उचित मान्छेले पाएन भन्ने कुरा त छ। अब यसलाई हामीले उचित मान्छेले पाउने विधिमा जान्नु राम्रो हुन्छ होला। र इनपुट आउटपुटमा चाहिँ कुन वस्तुमा इनपुटमा दियो भने त्यो राम्रो हुन्छ। जस्तो बजारीकरण नहुने वस्तुमा इनपुटमा दिनुपर्छ। जो सबै बजारीकरण हुन्छ उपभोग हुँदैन त्यसमा आउटपुटमा दिनु पर्ला। जस्तो निर्यात योग्य कृषि वस्तु छन् भने आउटपुटमा पनि दिन सकिएला। त्यसो हुनाले यो इनपुट या आउटपुट होइन, इनपुट र आउटपुटमा कुनमा दिँदाखेरि यो लक्षित वर्गमा पुग्न सक्छ त्यो हिसाबले जानुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। अब एक दुईवटा विषयमा डाक्टर खनालले भन्नुभएको कुरामा मैले थप स्पष्ट गर्न चाहेँ। सार्वजनिक खर्च पुनरावलोकन आयोगका मूलभूत कुराहरू हामी कार्यान्वयनमा जाँदैछौँ। यी यस्ता विषयहरू छन् जुन एकै वर्षमा सबै गर्न पनि सकिँदैन। हामीले धेरैवटा बोर्ड समिति खारिज पनि गऱ्यौँ तर खारिज गर्दाखेरिको अवस्था पनि बुझ्यौँ। कति पैसा पनि ल्याउनु पर्यो। कति संस्थाहरू समितिहरू जातीय संवेदनशीलतासँग जोडिएका छन्, कुनै भौगोलिक संवेदनशीलतासँग जोडिएका छन्, कुनै पेसागत संवेदनशीलतासँग जोडिएका छन् र कुनै चाहिँ स्थानीय तह र सङ्घलाई जोड्ने मेकानिजमको रूपमा रहेका छन्। जस्तो अस्पतालहरू हामीले व्यवहार त तिनीहरूको सञ्चालनमा एउटा ग्याप फिल गऱ्यौँ र फेरि यिनीहरू त चाहिने रहेछ भनेर फर्काएको पनि स्थिति छ। मितव्ययिताको नीति नै घोषणा गरियो। अब मितव्ययिताको नीति घोषणा गरिरहँदा आइपर्ने कठिनाइहरू पनि देखियो। अब पछिल्लो चरणमा त अहिले कोरोनाको सङ्क्रमणको बेलामा त अब फ्रन्टलाइनमा काम गर्नेलाई थप सुविधा चाहियो। हामीले धेरैलाई 100% भत्ता दिनुपर्छ, उहाँहरूलाई उत्प्रेरित पनि गर्नुपर्छ, उपकरण पनि दिनुपर्छ, वित्तीय रूपमा पनि उत्प्रेरित गर्नुपर्छ भन्दाखेरि अब त के भने मितव्ययिता होइन, त्यो उहाँहरूलाई फ्रन्टलाइनमा काम गराउनलाई उत्प्रेरित गर्नलाई थप रकम दिँदै जानुपर्ने स्थिति बनिएको छ। अब को फ्रन्टलाइन को होइन भन्ने कुरो चाहिँ छुट्याउन पनि कठिन हुन थाल्यो। त्यसो हुनाले अलिकति व्यावहारिक कठिनाइ यसमा छ। तर पनि अनावश्यक खर्च घटाउँदै जानुपर्छ भन्ने कुरो सैद्धान्तिक रूपमा ठिक हो। अनि केही आयोग मन्त्रालय कार्यालयहरूको विषयमा पनि उठाउनु भएको छ। अब यी अलिकति विषयहरू प्राविधिक रूपमा ठिक कुरा हुन्, राजनीतिक रूपमा कहिलेकाहीँ कठिन पनि हुनुपर्छ। यो कठिन हुने विषयलाई हामीले कार्यान्वयनमा लगिहाल्नलाई चुनौती चाहिँ छ। अब फिस्कल स्टिमुलसको कुरा आएको छ। फिस्कल स्टिमुलस भनेको हामीले 2 चरणमा धेरै कुराहरू गरिसकेका छौँ। खास गरी कर तिर्ने अवधि पर सारिएको छ, ब्याजको ब्याज तिर्ने, ऋणको सामान तिर्ने अवधि पर सारिएको छ, विद्युतमा केही कुराहरू गरिएको छ। अब ट्याक्समा इन्सेन्टिभ दिनुपर्ने कुराहरू आर्थिक ऐनले नै गभर्न गर्ने कुरा हो, त्यसमा अहिले बोल्ने कुरो भएन। अलिकति यो चाहिँ डेट सर्भिसिङको विषयमा उठाउनु भएको छ, अघि स्वर्णिमजीले पनि उठाउनु भयो। डेट सर्भिसिङ डिफर गर्नु भनेर मैले वर्ल्ड ब्याङ्कसँगको भिडियो कन्फरेन्समा मैले आफैले पनि भनेको थिएँ र अहिले चाहिँ त्यो प्रक्रिया नेपालको सन्दर्भमा पनि लागू भएको छ। हामी 12-15 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ यो वर्ष तिर्नुपर्नेबाट 20 अर्ब रुपियाँ हामी सेभ गरौँला को भए 20-25 अर्ब जति सेभ होला। किनभने सबै ऋणहरू त्यो त्यसरी जान सक्ने स्थितिमा छैन। त्यसपछि तर एउटा चाहिँ के हो भने त्यो फिस्कल स्टिमुलस चाहिँ कुन कन्ट्रीले जिडिपीको कति % दियो भनिरहँदा त्यो कन्ट्रीको ट्याक्स जिडिपी रेसियो पनि एक्चुअली हेर्नुपर्छ। किनभने उनीहरू हेभिली ट्याक्स कन्ट्रीहरू हुन् र जिडिपीको 12% भनेको त्यो ट्याक्स इन्सिडेन्सको हिसाबले सानो हुन्छ।
हाम्रो जस्तो मुलुकमा त आधा डेफिसिट फाइनेन्सिङबाट हो। त्यसो हुँदाखेरि यता हामीले चाहिँ यो ऋण नउठाऊ नबढाऊ भन्ने जनमत पनि छ, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि श्रम रोजगारीको विषयमा, कामको विषयमा राम्रो सुझावहरू आएका छन् र कम्पेरिटिभ वेज स्ट्रक्चरको पनि कुरा आइसक्यो। अब अहिलेको ज्याला दर, न्यूनतम ज्यालाको दरहरू कायम भइसकेपछि त्यसको कारणले हुँदाखेरि एकदमै कम सिप लिएर अथवा श्रम मात्रै गर्ने गरी विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्नु कम्पेरिटिभ एडभान्टेज चाहिँ यहाँ देखिन थालेको छ। तर यहाँ चाहिँ त्यो काम नगर्ने, बाहिर गएर गर्ने। जस्तो यहाँको इँटा भट्टामा 75 देखि 80% भारतीय कामदारहरू छन्। यहाँका म्यानुफ्याक्चरिङमा शेखरजीहरूले भन्नु होला ठुलो सङ्ख्यामा भारतीय कामदारहरू छन्। हाम्रो कतिपय सेवा क्षेत्रमा अर्को तेस्रो मुलुकसम्मका मान्छेहरू पनि हामीले देखाएको छौँ र अनौपचारिक रूपमा काम गर्दैछन्। अबको चुनौती भनेको चाहिँ हामीले सिर्जना गरेको कामका अवसरको प्राथमिकता नेपाली श्रमिकले कहिले पाउनुपर्छ। सिप छैन भने सिपमा जोड्नु पऱ्यो र तालिम छैन तालिममा जोड्नु पऱ्यो। अघि ओजेटीको कुराहरू पनि आयो, एप्रेन्टिससिपको कुरा पनि आयो। यसमा सरकार र निजी क्षेत्रसँग सहकार्य गर्ने कुराहरू छ, त्यसलाई हामीले व्यवस्थित गर्छौँ। यो राम्रो सुझाव छ, त्यसलाई अघि बढाउँछ। त्यो चाहिँ एक्सक्लुसिभली ट्रेनिङ मात्रै भनिरहनुभन्दा कामसँग जोडेर, व्यवसायसँग जोडेर चाहिँ गऱ्यो भने त्यो प्रभावकारी हुन्छ। त्यसमा चाहिँ हामी निजी क्षेत्रसँग थप छलफल गरेर एउटा चाहिँ सहकार्यको बिन्दुमा पुग्छौँ होला जस्तो मलाई लाग्छ। त्यसपछि अलिकति यो हाम्रा आर्थिक गतिविधिहरूको चाहिँ अभिलेख हामीले चाहिँ आर्थिक गणना गऱ्यौँ र त्यसको आधारबाट स्थानीय तहमा कहाँ के छ सबै निक्लिन सकिसकेका छैन। आगामी दिनमा गरिने सर्वेक्षणहरूमा र इभन श्रम सर्वेक्षण पनि, श्रम सर्वेक्षणले कृषिमा काम गर्ने स्वरोजगारहरूलाई गणनै गरेन, जसले गर्दाखेरि 80 लाख मान्छे, झन्डै 3 करोड जनसङ्ख्या भएको मुलुकमा 80 लाख मान्छे मात्रै श्रममा छौँ। त्यसमा श्रम त्यतिमध्ये 12-13 लाख चाहिँ एसएमईमै छौँ भन्दाखेरि फेरि हो कि होइन भने त्यस्तो लाग्ने हुन्छ। त्यो रेकर्डभन्दा बाहिर एसएमईमा चाहिँ स्वरोजगारीमा भएका मान्छेहरू ठुलो हुनसक्छ। ठुलो करेक्सनले करेक्सन गर्नु स्वरोजगारीमा धेरै होला। किन त्यो हामी साँच्चै भन्ने हो भने हाम्रो सम्पूर्ण इन्डस्ट्रियल इन्टरप्राइजमा अधिकांश साना मझौला उद्योग अनि चाहिँ सबै वेजमा छन् भन्ने त त्यो होइन होला। त्यसैले अहिलेको कोरोनाको सङ्क्रमणको चाहिँ असर चाहिँ 23%। त्यसो हुँदाखेरि हामीले यसमा के हो भने ज्यालामा काम गर्नेको एउटा समस्या, स्वरोजगारैहरूको समस्यालाई सँगसँगै हेरेर जानुपर्छ। स्वर्णिमजीकै संयोजकत्वमा आइआइटिएसले गरेको अध्ययनको मस्यौदा मैले पाएको छु, त्यो मैले पढाएको पनि छु। त्यसले एउटा अब्जेक्टिभ एनालिसिस पनि गरेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले पनि अध्ययन गरेको छ, त्यसको पनि रिपोर्ट मैले पाएको छु। राष्ट्रिय योजना आयोगले पनि काम गर्दैछ र अर्थ मन्त्रालय आफैले पनि काम गरेको छ। हाम्रा अङ्कहरू नजिक छन्। पर्सपेक्टिभ मात्रै फरक हो। अब यो वस्तुहरूको मूल्य निर्धारणको सन्दर्भमा पनि प्रसङ्ग उठेको छ। मूल्य निर्धारण चाहिँ त्यस्ता वस्तुहरूको सम्भव हुँदो रहेछ जुन वस्तु चाहिँ बजारले किनेन भने आफूले किन्नुपर्ने हुँदो रहेछ। स्टोर गर्न सकिने, भण्डारण गर्न सकिने वस्तुहरूको मूल्य चाहिँ तोकिने रहेछ। जस्तो हामीले धान, गहुँ, उखुको भन्यौँ, उखुको चाहिँ किन्नेहरू भएको अरे। तर नाशवान वस्तुहरूको मूल्य हामीले तोक्न नसकिने। त्यसरी गर्दाखेरि त्यस्तो उत्पादकलाई मूल्य बाहेकको अरू सबै बिमा गरिदिनुपर्छ। बालीको नोक्सानी नहोस् भनेर बाली बिमा, कृषि बिमा, पशु बिमाका कुराहरू अगाडि लाने र बजारमा बिचौलियाहरूको चाहिँ उपस्थितिलाई कमजोर गराउने र बजारका सूचनाहरू र बजारको इन्फर्मेसन के होला अर्को वर्ष कृषि उत्पादनको बजार भन्ने सम्मको विवरण चाहिँ हामी सरकारमा बस्नेहरू र कृषि प्रसार सेवामा लागेकाहरूले दिनुपर्छ किसानहरूलाई र कतिपय त बिमा गरेर पनि जानु पर्ला भन्ने मलाई लाग्छ। त्यसपछि गएर अब अन्त्यमा मैले धेरै कुराहरू मैले चाहिँ स्वीकार गरिरहेको छु र यहाँ टिपिराखेको छु। एउटा चाहिँ के हो भने हामी तरल अवस्थामै छौँ। मैले 1 महिना अगाडि आफैले परिकल्पना गरेको भन्दा अहिले 1 महिना पछाडि परिस्थिति फरक छ। बजेटको मस्यौदा अङ्कको गरिरहँदा हामी दिन प्रतिदिन 2 दिन, 3 दिन, 4 दिन, 5 दिनमा अङ्क घटाउँदै जानुपर्ने स्थितिमा छौँ। यो एउटा रियालिटी हो। तर हामीले के निर्देशौँ भने हाम्रा केही अनिवार्य दायित्वहरू छन् जसमा हामी त्योभन्दा तल जान सक्दैनौँ।
त्यस्तो मैले अलिक महिना अगाडिहरूको त्यो एसेसमेन्ट यसो हेर्दा चाहिँ यति वर्ष भइहाल्दैन कि भन्ने नै थियो। हो ठिक हो त्यो किनभने हाम्रो चाहिँ 1-2 महिनाको बिचमा पनि हाम्रो इन्फेक्टेड केसेसहरू थोरै थिए र भारतमा पनि त्यति धेरै स्थिति प्रतिकूल बनिसकेको थिएन र पछिल्लो चरणमा हामीले सीमामा चाहिँ आवागमन बन्द गरिसकेपछि बाहिरबाट हुने सङ्क्रमण चाहिँ रोकिएला भन्ने थियो तर हाम्रो पोरसबाट हामीले देखिसक्यौँ त्यसलाई हामीले जति कोसिस गर्दाखेरि पनि व्यावहारिक रूपमै कहिलेकाहीँ त्यो सम्भव नहुने कुराले पनि यो बढेको अहिले बढेको स्थिति छ। त्यसो हुनाले अनिवार्य दायित्व निर्वाह गर्नै पर्यो। केही हाम्रा निरन्तर चलिरहने अनिवार्य नभए पनि हामीले आयोजना सञ्चालन नगर्दा पनि दायित्व बढिरहने कुरामा फेरि हामीले त्यसलाई निरन्तरता दिने न्यूनतम काम गरिरहनुपर्छ। आयोजना अफिसहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, स्थायी कर्मचारीहरू हुन्छन्, कार्यालय सञ्चालन खर्च न्यूनतम पनि भइरहेको हुन्छ। त्यसबाट न्यूनतम काम गराउने कुरा गरेनौँ भने त्यो खर्च मात्रै बढ्ने कुरा हुन्छ। त्यसो हुनाले यी विषयमा चाहिँ फेरि हामीले सोच्नुपर्ने हुन्छ। त्यसपछि के अनुदानहरूको सन्दर्भमा कुराहरू आएका छन्। युनिभर्सल कभरेजका कुराहरूमा हाम्रो प्रयास त्यही रहन्छ तर स्रोतको सीमा ठिक भन्नुभयो। एकातिर आवश्यकता बढेको छ, अर्कोतिर स्रोत कमजोर छ। यसको बिचबाटै अर्थमन्त्रीले यसलाई सन्तुलनमा ल्याएर काम गर्नुपर्ने चुनौती छ। एउटा विषय चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भमा भएको छ। यस्ता रोजगार प्रत्याभूति कार्यक्रमका फ्यालासी पनि छन्, स्ट्रेन्थ पनि छ। यो फ्यालासीहरूलाई कम गर्दै यसका सबै पक्षलाई बलियो बनाउँदै लानुपर्छ। उत्पादनसँग जोड्ने कुरा हो, निर्माणसँग जोड्ने कुरा हो, त्यसरी नै जाउँ। यसलाई अहिले हामीले उद्योगसँग जोड्यो भने चाहिँ यो फेरि यसको प्रतिफल कहाँ कसरी गयो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। उद्योगमा चाहिँ हामी त्यो चाहिँ तालिम र चाहिँ उद्यमशीलता विकास गर्नेसँग जोडिएर जाउँ। यसलाई हामीले निर्माण र खास गरी आर्थिक क्षेत्रसँगै नै अरू आर्थिक क्षेत्रसँगै चलाउँ भन्ने मेरो एउटा धारणा रहेको छ। खास गरी अरू चाहिँ अब यो भारतसँगको हाम्रो सन्धि सम्झौताहरूमा कृषि सम्बन्धी हाम्रा सम्झौताहरूले हामीमा कृषिको संरक्षणको स्तर न्यून छ। कृषिको संरक्षणको स्तर न्यून हुँदा कि त हामीले भारतले भन्दा बढी अनुदान दिन सक्नु पऱ्यो, कि त हामीले उत्पादकत्व एकदमै बढाउन सक्नु पऱ्यो र चाहिँ कि त हामीले त्यहाँ उत्पादन नहुने हामीले प्रतिस्पर्धा गर्न सक्ने वस्तुहरू पहिचान गरेर जानु पऱ्यो। थोरै वस्तुहरू छन् जसमा हामीले प्रतिस्पर्धा गर्नु पर्दैन, केही वस्तुहरू छन् जसमा हाम्रो प्रतिस्पर्धात्मक क्षमता अलि राम्रो पनि छ। मैले आफै राष्ट्रिय अध्ययन गराएको थिएँ, त्यो पनि देखेको छ। तर केही वस्तुहरू छन् जसमा हामीले संरक्षणको स्तर नबढाइ प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसरी यसलाई सेलेक्टिभ वेबाट हेरेर जानुपर्छ र गर्ने कुरा चाहिँ फेरि पनि त्यही हो। कृषिलाई केही संरक्षण दिने कुरामा हामीले बोर्ड म्यानेजमेन्ट गर्नै पर्ने हुन्छ। अब ब्याङ्किङको विषयमा यहाँ राम्रो कुरा राख्नुभएको छ, त्यसलाई मैले टिपेको छु। यो डिजिटाइजेसनको विषयमा करको भार छ भन्ने कुरा चाहिँ रियलाइज भएको छ। तर कहिले करको भार कम गर्ने उपयुक्त समय चाहिँ करको आधार खस्केको बेला हो कि बढेको बेला हो भन्ने मात्रै कुरो हो, होइन भने सिद्धान्त त यी क्रमशः करका दरहरू घटाउँदै लैजानु पर्ने विषयहरू नै छन्। हाम्रो पत्रकार भाइहरूले चाहिँ एउटा नयाँ कार्यक्रमको विषय भन्नुभएको छ, त्यसलाई हामीले अझै प्रभावकारी बनाउँदै लैजानु छ। कतिपयले काम गरे पनि छन् र गरेर पाएर सुविधा पाएर नपाएको भन्नेहरू पनि छौँ। हामी दुइटै छौँ, नपाउने पनि छौँ, पाएर नपाएको भन्ने पनि छौँ। गरिबीको सन्दर्भमा अहिले एउटा अध्ययन अर्थ मन्त्रालयले नै गरेको अध्ययनले चाहिँ करिब 1% हिन्दूले गरिबीमाथि जान सक्छ यो वर्ष भनेर भन्नुभएको छ। जम्मा 1% हिन्दूको मात्रै हिसाब छ। अघि स्वर्णिमजीले अलिक ठुलो भन्नुभएको छ। तर यो तरल अवस्था हो। अहिले हामीले यो वर्षको कुरा गर्न जाँदाखेरि अर्को वर्ष कसरी जान्छ भन्ने कुरा पनि हो। त्यसैले अहिले नै हामी अर्को 2 वर्ष गरिबी के होला भन्न सक्दैनौँ। त्यस हुनाले आर्थिक गतिविधिहरूको निरन्तरताको हदसम्म त्यसलाई हामीले हेर्दै जाउँला। मितव्ययताको सन्दर्भमा पनि हाम्रो स्पिरिट त्यही हो, अधिकतम हामी जान सक्नुला। राहत र करको विषय पनि त्यही हो, हामीले राहत दिने हो तर हाम्रा क्षमताभित्र रहेर दिने हो। अघि मैले भने संयुक्त राज्य अमेरिकाको ट्याक्स जिडिपी र हाम्रो ट्याक्स जिडिपीको सन्दर्भमा हाम्रो अनिवार्य दायित्व कटाएपछि हामीसँग कति स्पेस रहन्छ, त्यसैभित्रबाट नै हामीले त्यही राहतको कुरा गर्ने हो। र अर्को चाहिँ यो हाम्रा कतिपय कार्यक्रम प्रभावकारी नभएका अनलाइनको कुरा गरिरहँदा हाम्रा चाहिँ वेबसाइटै नचल्ने सम्बन्ध कुरा भन्नुभएको छ।
यो चाहिँ क्षणिक कुराहरू हुन्, यस्ता कुराहरूमा सुधार गर्नुपर्छ। अहिले म सञ्चार मन्त्री पनि भएकोले मेरो ध्यान राम्रो उदाहरण योजना आयोगले अब आफ्नो वेबसाइट राम्रो उदाहरण ठिक ठाउँमा पर्यो भनेर मैले धन्यवाद दिएँ हौ। मैले चाहिँ मैले 10 बजे 10:15 बजे मेरो छोटो अनि मैले निक्लनुपर्छ। एउटा छोटो 1-2 मिनटमा छ यो यति कुरा उठिसकेपछि यो सांसदवाला बजेटको कुरा आएन यसपालि। यो विषय के हुन्छ आगामी कार्यक्रममा? एउटा चाहिँ अर्को चाहिँ तपाईँ सरकारको प्रवक्ता पनि हुनुभएको हुनाले एमसिसी के हुन्छ संसदमा अब अनुमोदनको लागि के हुन्छ? मेरो दुईवटा तपाईँको दोस्रो प्रश्नको पहिलो जवाफ दिएँ मैले। होइन म जवाफै दिन्न, सांसदवालामा अहिले जवाफै दिन्न, यो बहस दिनभरि पनि चल्छ। दोस्रो प्रश्नको जवाफ दिन्छु। त्यो के हो भने लप्सीखेदी रातमाटे बुटवाल हुँदै गोरखपुरसम्म हाम्रो आन्तरिक उत्पादन भएको पावर हाउसहरूलाई ग्रिडमा जोड्ने र राष्ट्रव्यापी पुर्याउने र बढी भएको पावर विद्युत भारत निकासी गर्ने गोरखपुर बुटवल गोरखपुर खण्डबाट कुरो त यही नै हो। यो हाम्रो योजना हो। यो योजना हामीले कार्यान्वयन गर्नलाई प्राथमिकता राखेको हो। त्यसमा धात्री निकायले सहयोग गर्छौँ भने हो। धात्री निकायको सहयोग लिन्छौँ हामी, ठिक छ, अनुदानबाट गर्छौँ। धात्री निकायको सहयोग पाउँदैनौँ हामी, त्यो त गर्नै छ, ऋण लिएर भए पनि गर्छौँ। धन्यवाद। एउटा